नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकता गर्ने विषय नामका अगाडि नेपाल कम्युनिस्ट पार्टी राख्ने कि नराख्ने भन्ने विवादमा अड्कियो। प्रचण्ड र बाबुरामको एकतामा कम्युनिस्ट शब्दको तगारो बनेको नेताहरूको भनाइ। सरकारको कार्यकाल 1 वर्ष पुगेपछि बोल्ड डिसिजन लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रधानमन्त्री प्रचण्डकै सामुन्य कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले भने अधिकार हस्तान्तरण नगरी संघर्ष गर्छु। कोशी प्रदेशको नामाकरणको विवाद चाँडै समाधान गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। हरिबोल गजुरेलको राजीनामा अझै बालुवाटारमा होल्ड। बैठकमा कुरा राख्न खोज्दा प्रधानमन्त्रीले रोकेको जानकारी। चप्पल पड्काएर आएकाहरू आज 5 तारिक होटलमा विवाह गर्छन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। उद्घाटन र शिलान्यासमा नजाने घोषणा गर्नुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस महामन्त्री गगन थापाको सुझाव। प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बेला भइसकेको महामन्त्री थापाको जिकिर। किराँतहरूले मुन्धुम मान्नु देशद्रोह हो भन्दै पर्यटन मन्त्री सुदन किराँतीलाई भीम रावलको प्रश्न। कानून समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल प्रारम्भ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई राजनैतिक सहमतिमा टुङ्ग्याउन कानून मन्त्री धनराज गुरुङको आग्रह। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित गर्न नहुने मन्त्री गुरुङको भनाइ। दोहोरो भिडन्त बाहेको हत्या भनेर मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको विषय नसमेटिने नेपाली कांग्रेसका सांसद जीवन परियारको टिप्पणी। क्रस फायरिङ भन्दा बाहिरको हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनको विषय बनाउनु पर्ने एमालेका सचेतक महेश भर्तौलाको दावी। नयाँ विश्वविद्यालय स्थापनाका लागि अनुमति दिन नहुनेमा सांसदहरूको जोड। व्यथिति बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने शिक्षा मन्त्री अशोक कुमार राईको भनाइ। नयाँ विश्वविद्यालय सञ्चालन गर्न विद्यार्थी विदेशबाट ल्याउने हो भन्दै संसदीय समितिको बैठकमा कांग्रेस नेता चन्द्र भण्डारीको प्रश्न। सूचना प्रविधिको क्षेत्रमा नेपालले विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने सरकारकी प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको दावी। राष्ट्रिय बालबालिका नीति 2079 ले बालबालिकाको हक हितको सुरक्षा गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको भनाइ। मुलुकको शासन पद्धति पारदर्शी भए अर्थतन्त्र तत्काल माथि उठ्ने नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचन आयोगले बुझायो वार्षिक प्रतिवेदन। नागरिकता ऐनमा संशोधन आवश्यक रहेको सांसदहरूको जोड। सरकारको स्पष्ट नीति नहुँदा मेडिकल कलेज बन्द हुने अवस्थामा पुग्न थालेको नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माको आरोप। सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका जारी। सरकारी कार्यालयले टिकटक लगायतका सामाजिक सञ्जालमा एकाउन्ट खोल्नु पर्ने। निमोनिया रोकथामका लागि तयारी अवस्थामा रहन अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। नेपाली कांग्रेसको बागमती प्रदेश सम्मेलन आज काठमाडौँमा सुरु हुँदै अहिले कांग्रेस वरिष्ठ नेताको बारेमा कसैले चिन्ता लिनु नपर्ने कांग्रेस बागमती प्रदेश सभापति इन्द्र बानियाको टिप्पणी। नियमनकारी निकाय कब्जा गरेर नीतिगत रूपमा चरम भ्रष्टाचार भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आरोप। नेपालको अर्थतन्त्र सहायता नलिने अवस्थामा नपुगेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको जिकिर। न्याय परिषदको संरचनामा सुधार गर्नुपर्ने पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको जोड। पुराना 359 थान मुद्दाहरू आगामी असारमा शान्तसम्म फडसोड गरिसक्ने विशेष अदालतको दावी। एउटा मानिसका लागि सबैभन्दा रुचिको विषय अर्को मानिस हो भन्दै महानायक राजेश हमालको टिप्पणी। खाडी मुलुकमा महिला कामदार पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउनु पर्ने विज्ञहरूको सुझाव। चाडपर्वका नाममा विद्यार्थीलाई फरक पोसाक किन्न लगाउने स्कुललाई कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। काठमाडौँ महानगरका विद्यालयले अब डिआई राख्न नपाउने। चितवनको भरतपुर महानगरपालिकाले सन् 2024 मा गर्ने भनिएको भरतपुर भ्रमण वर्ष अन्ततः स्थगित भयो। बालबालिकालाई यौनजन्य कार्यमा लगाएको अभियोगमा 1 जना पक्राउ परे। काठमाडौँ जिल्ला समन्वय समिति र स्टार्टअप हब नेपालले संयुक्त रूपमा स्टार्टअप इनोभेसन सेन्टर सञ्चालनमा ल्याउँदै नवौं नेपाल फार्मा एक्सपो 2024 फागुनको 25 गतेदेखि सञ्चालन हुने। स्टक एक्सचेन्ज लाइसेन्स बारे थप अध्ययन आवश्यक नरहेको अर्थ मन्त्रालयलाई नेपाल धितोपत्र बोर्डको जवाफ। युद्धको अन्त्य नभएसम्म थप बन्द क्रिया नगर्ने हमासको स्पष्टीकरण। पश्चिमी मंगोलियाको तापक्रम -50 डिग्रीमा झर्यो। अपरेसन थिएटरका बिरामीलाई डाक्टरले मुक्का प्रहार गरेपछि चीनमा व्यापक आलोचना। राष्ट्रिय खेलकुद परिषद राखेपको पहलमा खेलकुद बीमा लेख जारी। पोखरा थन्डर्सद्वारा एनएसएल क्वालिफायरमा स्थान पक्का। राष्ट्रिय फुटबल टिमका गोलकिपर विशाल श्रेष्ठद्वारा राष्ट्रिय टिमबाट सन्यासको घोषणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अकुपञ्चरिस्ट सुदर्शन बस्नेतले दिएको हेल्थ टिप्स। अचानक मुख लाटो एवं बाङ्गो भयो भने के गर्ने भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। मुखको पक्षघात किन हुन्छ, कस्ता व्यक्तिलाई जोखिम हुन्छ, यसको लक्षण के हो अनि उपचार कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल पुसको 7 गते शनिबार स्पेसम्म सन् 2023 डिसेम्बर 23 तारिक। आज मक्सिर शुक्ल एकादशी, आज मोक्षदा एकादशी गीता जयन्ती छ। यहाँहरू सम्पूर्णलाई मोक्षदा एकादशी एवं गीता जयन्तीको धेरै धेरै शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रचण्ड र बाबुरामको पार्टी एकतामा कम्युनिस्ट शब्द राख्ने कि नराख्ने भन्ने विषयमा विवाद अड्किएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकता गर्ने विषय नामका अगाडि नेपाल कम्युनिस्ट पार्टी राख्ने वा नराख्ने भन्ने विवादमा अड्किएको छ। पार्टी एकताका लागि लामो समयदेखि छलफलमा रहनुभएका दुई पार्टीका शीर्ष नेताहरूबीच अधिकतम सहमति जुटिसके पनि नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट पार्टी राख्न नहुने अडान लिएपछि एकता प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। माओवादी केन्द्रको यही हप्ता बसेको सचिवालय बैठकमा पनि यस विषयमा गम्भीर छलफल भएको नेताहरूले बताएका छन्। तर डाक्टर भट्टराईले कम्युनिस्ट पार्टी राखेर एकता गर्न नसकिने बताएपछि माओवादी केन्द्रले उहाँसँग थप छलफल गरेर अगाडि बढ्ने निर्णय गरेको छ। माओवादी केन्द्रका सचिव गणेश शाहका अनुसार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा अध्यक्ष डाक्टर भट्टराईसँग छलफल गरेपछि मात्र यो विषयमा अगाडि बढ्ने निष्कर्षमा पुगेको बताइएको छ। एकता गर्ने भनेको लामो समय भयो। दुवै पार्टीका वार्ता समितिले प्राय सबै विषयलाई टुङ्ग्याइसकेका छन्। तर बाबुरामजीले नेकपा राख्न नहुने भनेपछि त्यस विषयमा अध्यक्ष प्रचण्डले नै छलफल गर्ने भन्ने भएको छ। सचिव शाहले भन्नुभयो उहाँले केही दिनमा बाबुरामजीसँग बसेर यस विषयमा छलफल गर्ने बताउनु भएको छ। त्यसपछि मात्र कुरा अगाडि बढ्छ उहाँको भनाइ छ। माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महराको संयोजकत्व र नेसपाली सहअध्यक्ष गङ्गानारायण श्रेष्ठको संयोजकत्वमा वार्ता समिति बनाएर एकताका विषयमा गृह कार्य गरिरहेका छन्। तर दुई वार्ता समिति बीच पटक पटक छलफल भए पनि अहिलेसम्म एकता प्रक्रियाबारे निर्णय हुन नसकेको जनाइएको छ। गत मक्सिर 3 मा बसेको दुई वार्ता समितिको बैठकले पार्टी एकताका लागि दुवै पार्टीलाई अध्यक्षकै तहमा एकता संयोजन समिति गठन गर्न सुझाव दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार नेसपाले अध्यक्ष भट्टराईको संयोजकत्वमा संयोजन समिति गठन गरे पनि माओवादी केन्द्रले यसबारे कुनै निर्णय गरिसकेको छैन। प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट मान्यता छोडेर कसैसँग पनि एकता गर्न नसकिने धारणा सचिवालय बैठकमा राख्नु भएको छ भने पार्टीको नाम नेकपा राखेर एकता गर्ने नसकिने अडान नेकपा अध्यक्ष भट्टराईले राखिरहनु भएको छ। बिहिबार विराटनगर पुग्नुभएका माओवादी अध्यक्ष प्रचण्डले पार्टीको नामबाट कम्युनिस्ट नहटाउने स्पष्टोक्ति दिनुभएको छ। कम्युनिस्ट पार्टी परिवर्तन गर्ने बारे भ्रममा नपर्नु होला, मैले कहिले पनि त्यस्तो भनेको छैन उहाँले भन्नु। पहिले नेकपा माओवादी थियो, पछि नेकपा माओवादी केन्द्र भयो। माओवादी केन्द्रको ठाउँमा नेकपा समाजवादी केन्द्र पनि हुन सक्छ उहाँको भनाइ छ। नामको बारेमा नयाँ ढङ्गले सोच्नुपर्छ भनेर पार्टीभित्र छलफल चले पनि नेपाल कम्युनिस्ट पार्टी परिवर्तन हुन्छ भन्ने भ्रम नपाल्न प्रचण्डले नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। प्रचण्डले यो धारणा सार्वजनिक गरेको केही दिन अघि मात्र नेकपा अध्यक्ष भट्टराईले कम्युनिस्ट प्रणाली कहीँ पनि नरहने बताउनु भएको थियो। एमाले र माओवादी केन्द्रको एकता भङ्ग भएपछि प्रचण्ड सङ्कटमा परेको र जसपाको क्षेत्रीयता र जातिवादी संकीर्ण चिन्तनका कारण भर्खरै नेपाल समाजवादी पार्टी गठन गरेकाले चुनाव अघि सहकार्य गरेको भट्टराईको तर्क छ। त्यति बेला संवैधानिक कानुनी प्रावधान अनुसार दुईभन्दा बढी दल एउटै साझा चिन्ह लिएर अलग अलग पहिचानसहित जान पाइन्छ र पछि बहस छलफल गर्दै जान सकिन्छ भन्ने आधारमा चुनावी तालमेल गरेको भट्टराईले तर्क गर्नुभयो। यसको अर्थ पार्टी एकता गरेको होइन। नेकपा समाजवादी भन्ने छ त्यो गलत कुरा हो। नेकपा भनेको त टाउको हो। भट्टराईको प्रश्न छ टाउको उही राखेर समाजवादी पुच्छर लगाएर बदलिन्छ? गधाको टाउकोमा गाईको पुच्छर टाँसेर त्यो गाई हुन्छ? उहाँको प्रश्न छ। एकता पार्टी एकता नै गर्ने भन्दा पनि ध्रुवीकरण गर्नका निम्ति छलफल गर्दै जाने सहमतिमा चुनावी तालमेल गरेको उहाँको स्पष्टोक्ति छ। समाजवादी ध्रुवीकरणका लागि नै समाजवादी केन्द्र र वा मोर्चा बनाउने प्रस्ताव आफूले नै अगाडि सारेको स्मरण गराउँदै उहाँले पार्टी एकता भने कम्युनिस्ट पार्टीको आधारभूत सिद्धान्त र मूल्य मान्यतालाई पुनर्विचार गरेपछि मात्रै सम्भव हुने उहाँले बताउनु भएको छ। पार्टीका अध्यक्ष द्वयबीच घटबड हुने दूरीको आधारमा पार्टीको एकताको छलफल हुने, माओवादी केन्द्र र नेकपामा एकीकृत पार्टी कम्युनिस्ट नाम राख्ने वा नराख्ने विवादले एकता प्रक्रिया पुनः अवरुद्ध हुने संकेत देखिएको चर्चाहरू चलिरहेको छ। दर्शक महानुभाव, प्रचण्ड र बाबुराम फेरि लामो समय पछाडि एकता गर्ने भनिरहेका छन्। तर नामको विषयमा खास गरी कुरा मिलिरहेको छैन। कम्युनिस्टको शब्दको तगारो बनेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने कि नराख्ने भन्ने विषयवस्तुमा विवाद अड्किएको छ। प्रचण्डले नेकपा रहनै पर्ने
यो भ्रम नपाल्न भनिसक्नु भएको छ भने नेकपा राखेर खास गरी टाउको गधाको अनि शरीर चाहिँ गाईको अथवा पुच्छर गाईको राखेर गाई हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभएको छ। त्यसैले अहिले बाबुराम र प्रचण्डको एकतामा कम्युनिस्ट शब्दको तगारो बनेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकालको 1 वर्ष पुगे लगत्तै बोल्ड डिसिजन लिने बताउनु भएको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माण सम्पन्न 400 केभी इनरुवा जीआई सब स्टेसन उद्घाटनको क्रममा प्रधानमन्त्री प्रचण्डले आफू नयाँ धक्काको नजिक पुगेको बताउनु भयो। उहाँले प्रधानमन्त्री बनेको 1 वर्ष पुरा भइसकेपछि नयाँ ढङ्गबाट क्रमभङ्ग गर्ने कोसिस भइरहेको बताउनु भयो। अबको निर्णय जनताको साथमा हुने उहाँको भनाइ छ। जनतालाई निराश पार्ने भाष्य समाजमा सृजना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न आग्रह गर्नुभयो। उहाँले देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल समेत गर्नुभयो। सारा नेपालीको निराशा चाँडै नै आशामा परिणत हुने प्रधानमन्त्री प्रचण्डको दाबी रहेको छ। नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा बनेको 400 केभी इनरुवा जीआई सब स्टेसन नेपालकै दोस्रो ठूलो सब स्टेसन हो। नेपाल विद्युत प्राधिकरण हेटवडा रल्केवर इनरुवा 400 केभी सब स्टेसन विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न सब स्टेसन पूर्व क्षेत्रमा गुणस्तरीय विद्युत आपूर्ति गर्न मात्र नभई भारत सहितका मुलुकमा विद्युत सप्लाई गर्न समेत कोषढुङ्गा स्थापित हुने विश्वास लिएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिणाम नआए मन्त्रीहरू फेरेर भए पनि जनतालाई सेवा दिने गरी परिणाम निकाल्ने बताउनु भएको छ। मोरङको मिक्लाजुङ 5 मा माओवादीले आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै उहाँले काम नगर्ने मन्त्रीहरूलाई फेर्ने बताउनु भयो। उहाँले आफ्नो कार्यकाल 1 वर्ष पुगेको अवसरमा पुस 10 गते विशेष सम्बोधन गर्ने बताउनु भयो। उहाँले भन्नु त्यसपछि नयाँ प्रक्रियाबाट जनताको काम गर्छु उहाँको भनाइ छ। उहाँले प्रतिबद्धता अनुसार काम नभए मन्त्री फेरेर भए पनि कामलाई गति दिने बताउनु भयो। कार्यक्रममा सम्बोधन गर्दै उहाँले लाभाखोला बृहत खानेपानी योजना सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै चुलाचुली मेक्लाजुङ लेटाङ सडक योजना अगाडि बढाउने प्रतिबद्धता पनि उहाँको रहेको छ। उहाँले उर्लाबारी मधुमल्ला र तारेगौडा सडक निर्माणको अधुरो योजनालाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। मोरङको पथरी शनिश्चरीको सुकुम्बासीको समस्या समाधानमा पहल गर्ने, किसानले बिक्री गरेको दुधको मूल्य दुग्ध विकास संस्थानलाई सहुलियत ऋण उपलब्ध गराउने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय 1 वर्ष सरकार गठन भएको 1 वर्ष पुगेपछि आफूले बोल्ड डिसिजन लिने, मन्त्रीहरू फेरेरै भए पनि अगाडि बढ्ने जुन खालको प्रतिबद्धता व्यक्त गर्नु भएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के साँच्चै प्रधानमन्त्री प्रचण्डले बोले झैँ अबका दिनहरू नेपालीहरूले आशा गर्न लायक होला नि त? तपाईँलाई चाहिँ के लाग्छ? यो सरकारले के राम्रोसँग काम गर्न सक्ला अथवा प्रचण्डले राम्रोसँग काम गर्न सक्ने स्थिति देख्नु भएको छ? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान प्रदत्त अधिकार केन्द्रले हस्तान्तरण नगरे सङ्घर्षमा उत्रने बताउनु भएको छ। सुनसरीको भोक्राहा नरसिंहमा निर्माण गरिएको 400 केभीको विद्युत प्राधिकरणको सब स्टेसन उद्घाटन समारोहमा मुख्यमन्त्री कार्कीले प्रदेशलाई संविधानले दिएको अधिकार चाँडो हस्तान्तरण गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभयो। संविधानमा पाएको अधिकार हस्तान्तरण गरी तिनै तहको सरकारलाई सहकार्यका साथ काम गर्ने वातावरण बनाइदिन प्रधानमन्त्रीज्यूलाई आग्रह छ। उहाँले भन्नुभयो अधिकार हस्तान्तरण नगरिदिए सदन र सडकबाट सङ्घर्ष गर्छु उहाँको भनाइ छ। विद्युतकै कुरा गर्दा संविधानले तोकेको 25 मेगावाटसम्मको विद्युत प्रदेशले नै उत्पादन गर्न सक्ने र लाइसेन्स दिन सक्ने अधिकार छ, त्यो हामीले पाउनु पर्नेछ। उहाँले भन्नुभयो त्यसका लागि सङ्घीय सरकार र सङ्घीय संसदसँग सहकार्य सङ्घर्ष दुवै गर्नुपर्नेछ। उक्त सब स्टेसनको प्रधानमन्त्री प्रचण्डले उद्घाटन गर्नुभएको। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै अगाडि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले अधिकार हस्तान्तरण गर्नुस् नगरे सङ्घर्ष गर्छु भन्दै जुन चेतावनी दिनुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देश तथा विदेशबाट हेरिरहनु भएका यहाँहरूलाई धेरैलाई थाहा छ खास गरी सङ्घले अझै पनि अधिकार हस्तान्तरण गर्न नसकिरहेको भनेर बहसहरू हुने गरेको छ। अझै पनि नेताहरूमा केन्द्रीकृत मानसिकता रहेको भनेर बहस र चर्चाहरू हुने गरेको छ। प्रदेशहरूले काम गर्न नपाएको अधिकारहरू कानुनहरू नभएका कारणले काम गर्न नपाएको सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका विभिन्न खालका ऐनहरू बनाउनु पर्ने भनेर भनिरहेको छ। एकातर्फ सङ्घीयता खारेज हुन्छ भन्ने चर्चा चलिरहेका छ, अर्कोतर्फ सरकारहरूले नै सङ्घका विरुद्ध सङ्घर्ष गर्नुपर्ने अवस्थाको सृजना भयो भनेर सार्वजनिक रूपमा नै बोलिरहेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? के साँच्चै नेपालमा सङ्घीयता माथि प्रश्न उठेको हो अथवा सङ्घीयता खारेज हुने चरणमा गएको हो, अथवा कतिपय नेताहरूले भन्ने गरे जस्तो यो भर्खरै बिउ रोपिएको छ, उम्रँदै यसको समय लाग्नेछ, त्यसकारण हतार गर्नु नहुने भनेर भनिरहेका छन्। यो बिस्तारै आफ्नै चरणमा सङ्घीयता कार्यान्वयनको चरणमा जाला। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेश नामाकरणको विवाद सकारात्मक ढङ्गले चाँडै समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मोरङको मिक्लाक्जुङ गाउँपालिकामा आयोजित आमसभामा उहाँले कोशी प्रदेशको नामाकरणको विषयमा सबै राजनैतिक दल र आन्दोलनरत पक्षबीच संवाद गरी सकारात्मक ढङ्गले समाधान गर्ने बताउनु भएको छ। यस क्षेत्रमा पहिचानको विषय प्रदेश नामाकरणको विषयमा यहाँका जनताहरूले यहाँका युवाहरूको चिन्ता चिन्तन मलाई राम्रोसँग थाहा छ। उहाँले भन्नुभयो, हिजो जनयुद्धकालमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पहिचान र अधिकारको लडाईँ लड्नुपर्छ भनेर त्यसको नेतृत्व गर्ने पार्टी र त्यसको नेताको हैसियतले यहाँको जनताको चिन्ता र यहाँको जनताको चासोलाई यो नामाकरणको विषयलाई पनि सबै राजनैतिक दलहरूसँग पनि र यहाँ आन्दोलनरत सबै संस्थाहरू नेताहरूसँग पनि संवाद गरेर सकारात्मक ढङ्गले यसलाई समाधान गर्न मेरो पहल रहने विश्वास दिलाउँछु उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री फेरेर भए पनि काम गर्न नसक्ने मन्त्रालय पुनर्गठन गरी कामलाई गति दिने दाबी समेत गर्नुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका मुख्य राजनैतिक सल्लाहकार हरिबहादुर गजरेलको राजीनामा बालुवाटारमा होल्ड छ। मक्सिर 20 गते नै प्रधानमन्त्री प्रचण्डलाई झाको राजीनामा अझै स्वीकृत भएको छैन। उहाँले प्रधानमन्त्रीसँग व्यक्तिगत असन्तुष्टि नभई नीतिगत विषयलाई उठाएर राजीनामा दिएको बताउँदै आउनु भएको छ। तर राजीनामा उझाको 3 सातासम्म ठोस कुरा खुलाउनु भएको छैन। गजरेलको राजीनामाको विषयमा बालुवाटारमा बसेको पार्टीको पदाधिकारी बैठकमा प्रचण्डले नेताहरूलाई जानकारी गराउनु भयो, तर स्वीकृत गर्ने नगर्ने भन्ने विषय राख्नु भएन। गजरेलले भन्नुभयो, उहाँले पार्टीको बैठकमा मेरो राजीनामाबारे जानकारी गराउनु भयो, मैले पनि मेरो कुरा राख्छु भन्दा उहाँले तपाईसँग छुट्टै छलफल गर्छु भन्नुभयो। त्यसपछि कुरा भएको छैन उहाँको भनाइ छ। उहाँले अहिलेसम्म राजीनामा स्वीकृत भएको बालुवाटारमा खबर नआएको बताउनु भयो। त्यसो त उहाँमाथि राष्ट्रिय सभामा जानका लागि राजीनामा दिएको चर्चा पनि छ, तर त्यो कुरा ठाडै अस्वीकार गर्नुहुन्छ। उहाँले गत साता भन्नुभएको थियो, मैले कुरालाई लिएर राजीनामा दिएको हुँ, व्यक्तिगत असन्तुष्टि र अर्को कुनै लाभ प्राप्त गर्नका लागि राजीनामा दिएको होइन। नीतिगत कुरा के हो भन्ने मैले भनेको छैन, राजीनामा पत्रमा लेखेको छु, स्वीकृत भइसकेपछि आइहाल्छ उहाँको भनाइरहेको छ। यद्यपि बालुवाटारमा सल्लाहकारको रूपमा काम गर्न सक्ने अवस्था नभएपछि उहाँले राजीनामा दिएको बताइएको छ। उहाँ प्रचण्डसँग रुष्ट बनेको पहिलो घटना होइन। गत निर्वाचनमा सिन्धुली 2 मा आफ्नो टिकट खोसिएर राजन दाहाललाई दिएपछि उहाँ सन्तुष्ट हुनुहुन्थेन। त्यही असन्तुष्टि सम्बोधन गर्नका लागि उहाँले राजनैतिक सल्लाहकार नियुक्त गर्नुभएको थियो। त्यसअघि तत्कालीन नेकपामा ओली प्रचण्डको टक्राव परेका बेला गजरेलसँग सम्बन्ध बिग्रिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बुटवल नारायणगढ सडक छिटो निर्माणमा दबाब दिन र सरकारको ध्यान आकर्षण गराउन दबाब यात्रा गर्ने भएको छ। नारायणगढदेखि बुटवलसम्मको 113 किलोमिटर सडक खण्डमा रासोपाको टोलीले सडकमा हिँडेर यात्रा गर्ने र सर्वसाधारणका गुनासो सुन्ने भएको जनाइएको छ। नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नति पछिल्लो पटक निर्धारित समयमै सक्न दबाब दिने र सो सडक खण्डमा यात्रा गर्दा नागरिकले बेहोर्नु परेको शास्ति र हैरानीप्रति ध्यान आकर्षण गराउने, सडक आसपासका स्थानीयसँग अन्तर्क्रिया गर्ने यात्राको मुख्य लक्ष्य रहेको यात्रा संयोजक तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेश सभापति राजन गौतमले जानकारी दिनुभयो। यात्राको सुरुवात पुसको 9 गते गैंडाकोटको पुलचोकबाट हुने उहाँले जानकारी दिनुभयो। यात्राको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्नुहुनेछ। टोलीमा सांसदहरू निशा डाङ्गी, शिव नेपाली, रासोपाका सहकोषाध्यक्ष दीपक बोहरा सहितका नेताहरू सहभागी हुने जनाइएको छ। सर्वसाधारणहरूलाई पनि यात्रामा सहभागी हुन आह्वान गरिने गौतमले बताउनुभयो। पुसको 9 मा हिँडे पनि कति समयमा बुटवल पुगिने भन्नेबारे समय निर्धारण भएको छैन। हिँडेर जाने हो, बाटोमा अन्तर्संवाद गर्दै जाने हो, 9 गते सुरु भए पनि पुगिने समयको निश्चित छैन उहाँले भन्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना दलका नेताहरूको कारण युवाहरू विदेशिन बाध्य भएको आरोप लगाउनु भएको छ। स्याङ्जामा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, हामी मिसन 84 मा छौँ। हामीले व्यक्तिगत लाभको लागि नेता छान्ने होइन, तपाईहरूले नै योग्य मान्छेलाई छानेर पठाउने हो। टोलटोलमा पैसाको बिटो बोकेर हिँड्ने, विदेशमा भएकाहरूको भोट पनि आफैले हाल्न लगाउनेलाई रासोपाले टिकट दिँदैन। यहाँबाट चुनाव जितेका नेताहरूको 7 पुस्ताले जिते, तपाईँहरूको 7 पुस्ताले हार्नुभयो। हामी निरन्तर हार्यौँ, त्यसको नतिजा विमानस्थलबाट दिनदिनै बाहिरिनेहरूको तातीले बतायो, त्यो जनताले हारेको संकेत हो उहाँको भनाइ छ। अहिले अर्थतन्त्र र रोजगारीमा देखिएको विकृतिले नै अहिलेको सङ्कट आएको बताउनु भयो। उहाँले भन्नुभयो, हरेक ठिक्कामा आफन्तवाद, नातावाद र कृपावाद, नेताका छोराछोरी नाति नातिना जो चप्पल पड्काएर आएका थिए तिनीहरूको 5 तारिक होटलमा ठुला व्यापारीले झैँ विवाह व्रतबन्ध भोज भतेर गर्न सक्ने भए, जनता आफ्नो उपचार गर्नका लागि घरबार बेचेर छोराछोरी विदेश पठाउने भए। यही हो जनता हारेको चुनावको परिणाम उहाँको भनाइ छ। यस्तो हुँदा पनि हाम्रो चेत अझै खुलेको छैन उहाँले भन्नुभयो। उहाँले आफ्नो पार्टीमा राम्रो टिम भएकाले काम गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, 3 वर्षदेखिको
कति तलब थाप्छन् मैले अहिले 8-9 महिना थाप्दा थाहा पाइसकेको छु। त्यति तलबले त केही हुँदैन, तिनको महल कसरी ठडियो म आश्चर्यचकित पारेको छु। मैले तिनीहरूको हिसाब किताब निकाल्ने अठोट गरेर आएको छु, उहाँको भनाइ छ। आफ्ना छोराछोरी नाति नातिना विदेशी न पर्दा समेत त्यही पुराना दलका नेताहरूले नै जनताले किन भोट हालिरहेका छन् बुझ्न नसकेको पनि उहाँको भनाइरहेको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उद्घाटन शिलान्यासमा नहिँड्न सुझाव दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको 1 वर्ष पुगेको अवसरमा पुस 10 मा राष्ट्रको नाममा सम्बोधन गर्ने बताउनु भएको छ। सरकारको 1 वर्ष पुगेसँगै बोल्ड डिसिजन लिने प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। पुस 10 गतेको तपाईको घोषणामा पहिलो काममा माघ 10 गतेसम्म म कुनै पनि एउटा पनि उद्घाटनमा जान्न, उदयपुरको जिल्ला कांग्रेस सम्मेलनमा प्रधानमन्त्रीलाई सुझाव दिँदै महामन्त्री गगन थापाले भन्नुभयो, म एउटा पनि शिलान्यास कार्यक्रममा जान्न र म एक ठाउँमा पनि गएर बोल्दिन भन्ने हुनुपर्छ, उहाँको भनाइ छ। बिहान 8 बजेदेखि सिंहदरबारमा प्रधानमन्त्री हुनुपर्ने उहाँले बताउनुभयो। देशलाई बोल्ने प्रधानमन्त्री र मुख्यमन्त्री नभई काम र परिणाम दिन चाहिएको होइन उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीले 1 वर्ष पुगेपछि यो गर्छु र त्यो गर्छु भनिरहेको सुनेको बताउँदै उहाँले भन्नुभयो, 1 वर्ष राम्रो काम गर्छु भन्नका लागि अर्को 1 वर्ष कोर्दैनौ, उहाँको भनाइ छ। 1 वर्ष साथ दिएको र अब कांग्रेसले प्रधानमन्त्रीसँग परिणाम खोज्ने थापाले बताउनु भएको छ। प्रचण्डलाई प्रश्न सोध्ने बेला भएको समेत उहाँले बताउनु भएको छ। 1 वर्षभित्रमा प्रधानमन्त्रीले भनेको जस्तो काम किन गर्न सकिएन भनेर सोध्ने बेला आएको उहाँले बताउनु भयो। हामीलाई बोल्ने मात्र होइन, काम गर्ने मान्छे चाहिएको छ, महामन्त्री थापाले भन्नुभएको छ। विक्रमसम्म 2060 देखि आन्दोलन सफल होला, संविधान बन्दा देशमा केही होला भनेर पर्खिएका जनता अहिलेसम्म निराश रहेको नेता थापाको भनाइ थियो। त्यसैले हामीले अब कामको परिणाम देखाउनुपर्छ। थापाले भन्नुभयो, 2084 को चुनाव हारिएला भन्ने होइन, चुनाव हारे पनि केही हुन्न, तर जनतालाई कामको परिणाम देखाउन कांग्रेसले केही गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने कांग्रेसको दायित्व रहेको उहाँले बताउनु भयो। दर्शक महानुभाव, नेपाली कांग्रेसका महामन्त्री गगन थापाले खास गरी प्रधानमन्त्रीलाई प्रश्न सोध्ने बेला आएको छ। सँगसँगै प्रधानमन्त्रीलाई काम गर्नका लागि उद्घाटन र शिलान्यासमा गएर बोलेर मात्रै होइन, काम गरेर परिणाम निकाल्नका लागि जुन सुझाव दिनुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री भीम रावलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको क्रिस्चियन नमान्नेलाई देशद्रोहको मुद्दा लगाउने धम्कीप्रति आपत्ति जनाउनु भएको छ। रावलले सामाजिक सञ्जालबाट आफ्नो वक्तव्य जारी गर्दै किराँतहरूले मुन्धुम मान्नु देशद्रोह हो भन्ने प्रश्न समेत गर्नुभएको छ। किराँतीले बुधबार एक कार्यक्रममा क्रिस्चियन नमान्नेलाई देशद्रोहको मुद्दामा पाता कसेर जेल हाल्ने चेतावनी दिनुभएको थियो। रावलले किराँतीलाई प्रश्न गर्दै सोध्नु भएको छ, मन्त्री सुदन राई किराँतीलाई नेपाली जनताले सोध्नै पर्ने प्रश्न, के मन्त्री सुदनका पुर्खा क्रिस्चियन थिएनन् भने के ती देशद्रोही थिए? किराँतहरूले मुन्धुम मान्नु के देशद्रोह हो? यस्ता प्रश्नको जवाब चाहियो। किराँतीले संविधान विपरीत अभिव्यक्ति दिएको भन्दै उनलाई बर्खास्त गर्न दबाब परे पनि प्रधानमन्त्री र सत्ता गठबन्धनले मौनता साधेको आरोप लगाइएको छ। कानुन न्याय तथा मानवाधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको छ। समितिको शुक्रबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल प्रारम्भ भएको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ लगायत समिति सदस्यहरूले आगामी दिनमा विधेयकमाथिको छलफललाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा धारणा राख्नु भएको थियो। समिति सभापति विमला सुवेदीले समितिको आगामी बैठकबाट विधेयकमाथि दफावार छलफल हुने बताउनुभयो। उहाँले आगामी दिनमा विधेयकमाथि संशोधन प्रस्ताव प्रस्तुतकर्ता सदस्यहरूसँग छलफल, विधेयकका सरोकारवाला मन्त्रालय निकायहरूसँग छलफल र विधेयकका सरोकारवाला सङ्घ संस्था वा समूहहरूसँग छलफल हुने बताउनुभयो। त्यसपछि विधेयकका विषयमा दफावार छलफल, प्रतिवेदन लेखन र विधेयकको प्रतिवेदन पारितको कार्यसूची रहेको उहाँले बताउनुभयो। समिति सभापति सुवेदीले अब समितिको बैठक सार्वजनिक विदाको दिन बाहेक नियमित रूपमा बस्ने भन्दै बैठकमा अनिवार्य उपस्थितिका लागि सांसदहरूलाई आग्रह समेत गर्नुभयो। समितिको आगामी बैठक पुसको 8 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको जनाइएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई राजनैतिक सहमतिमा टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकलाई राजनैतिक सहमतिमा टुङ्ग्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले यो विषयमा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूका बीचमा पटक पटक छलफल भएको भए पनि सहमति जुट्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले यो विधेयकलाई संसदीय प्रक्रिया अनुरूप टुङ्ग्याउने भन्दा पनि सहमतिमा टुङ्ग्याउन प्रयास गर्नुपर्ने बताउनुभयो। उहाँले शीर्ष तहमा छलफल भइरहेको भन्दै सहमतिको प्रयास सम्भव नभएमा मात्रै अर्को विकल्पमा सोच्नु पर्ने बताउनुभयो। उहाँले सहमतिको प्रयासलाई छाडेर प्रक्रियामा गएर टुङ्ग्याउँदा गलत सन्देश जान सक्ने बताउनु भएको छ। उहाँले मुलुकलाई युद्धबाट शान्तिमा ल्याउने बृहत शान्ति सम्झौतासँग जोडिएको विषय भएकाले यो विधेयकलाई अन्य विधेयक जस्तो सहज ढङ्गले लिन नहुने उहाँको भनाइरहेको छ।
यसैबीच कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न मरेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न मरेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको। उहाँले सो प्रतिबद्धता आफूले संसद बैठकमा सैद्धान्तिक छलफलकै क्रममा गरिसकेको भन्दै प्रतिबद्धता नबिर्सिएको बताउनु भयो। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न मरेको विधेयकको सम्बन्धमा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले दिएका निर्देशनलाई पालना गर्ने पनि उहाँको भनाइ छ। बैठकमा बोल्दै समितिका सदस्य ध्रुवबहादुर प्रधानले कुनै पनि घटनाको आरोपीलाई राजनीतिक निर्णय गरेर माफी दिने कुरा ऐनमा राख्नु नहुने भन्दै ध्यानआकर्षण गराउनु भयो। सोही सन्दर्भमा बोल्दै मन्त्री गुरुङले ऐन निर्माण गर्दा त्यस प्रकारको कुराहरू नराख्ने पनि स्पष्ट पार्नु भएको छ। मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकको प्राथमिकता तोकेर 7 दिनभित्र पठाउनका लागि पत्राचार गरेको पनि बताउनु भयो। अनि कानुन निर्माणको सम्बन्धमा सभामुखसँग पनि छलफल गर्न लागि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका सांसद जीवन परियारले दोहोरो भिडन्त बाहेकको हत्या भनेर मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको विषय नसमेटिने बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सांसद परियारले दोहोरो भिडन्त बाहेकको हत्या भनेर मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको विषय नसमेटिने बताउनु भयो। उहाँले स्वेच्छाचारीपूर्वक क्रूरतापूर्वक गरिएको हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाको रूपमा लिनुपर्ने बताउनु भयो। त्यसैगरी विगतमै अयोग्य लडाकु भनिएका र राज्यले लोकतान्त्रिक योद्धा भनेर समेत सम्बोधन गरिसकेकाहरूलाई सशस्त्र द्वन्द्वका क्रममा विभिन्न ढङ्गबाट जोडिएका र प्रभावित भएका व्यक्तिहरू भन्ने शब्द राखेर विधेयकमा सहमति जुटाउन नसकिने बताउनु भयो। उहाँले मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलाप हुन नसकेको अवस्थामा अदालती प्रक्रियामा जान सकिने र सजायको सन्दर्भमा भने अदालतले नै तोक्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले न्यायाधीश नियुक्तिमा समावेशीकरणको सिद्धान्त लागू नगरिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले द्वन्द्वकालमा दोहोरो भिडन्त बाहेकमा हत्या भएको विषयलाई मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिनुपर्ने बताउनु भएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै सचेतक बर्तौलाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउँदै गर्दा गम्भीर मानवाधिकारको उल्लङ्घनको विषयलाई कमजोर ढङ्गबाट बुझ्न नहुने बताउनु भयो। उहाँले दोहोरो भिडन्त भन्दा बाहेक मानिसको हत्या भएको अवस्थामा त्यसलाई मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिनुपर्ने बताउनु भयो। त्यसैगरी विधेयकमा युद्धमा संलग्न बालबालिकाहरूको विषय पनि समेटिनुपर्ने बताउनु भयो। युद्धमा संलग्न बालबालिकाहरूलाई परिपूर्ण क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने उहाँको भनाइ छ। उहाँले मानवाधिकार उल्लङ्घनको घटनामा मेलमिलाप हुन नसकेमा अदालती प्रक्रियामा जान सकिने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। सचेतक बर्तौलाले अदालतले गरेका कतिपय फैसलाहरू कार्यान्वयन नभएर पीडितले न्याय नपाएको भन्दै यसतर्फ सरकारको ध्यानआकर्षण पनि गराउनु भयो। उहाँले फैसला कार्यान्वयन निर्देशनालयको रिपोर्ट अनुसार 1,09,000 वर्ष कैद असुली गर्नुपर्ने 19 अर्ब 38 करोड रुपैयाँ जरिवाना असुली गर्नुपर्ने अवस्था रहेको भन्दै फैसला कार्यान्वयन गराउन सम्बन्धित निकायले पहल कदमी लिनुपर्ने बताउनु भएको छ। उहाँले न्यायालयप्रति आम नागरिकको विश्वास पातलो हुँदै गएको पनि बताउनु भयो। न्यायालयप्रति नागरिकको न्यायमा पहुँच नपुगेको र सुशासन कायम नभएको टिक्का टिप्पणी हुने गरेको भन्दै उहाँले यसतर्फ सबैको ध्यानआकर्षण पनि गराउनु भएको छ। सांसदहरूले नयाँ विश्वविद्यालय स्थापनाका लागि अनुमति दिन नहुनेमा जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै अधिकांश सांसदहरूले भएका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू नभएको र सरकारले भएका विश्वविद्यालयहरूको अवस्था सुधार गर्न नसकेको बेला नयाँ विश्वविद्यालय खोल्न अनुमति दिनु उचित नहुनेमा जोड दिएका हुन्। उनीहरूले सरकारले भएको पुरानो विश्वविद्यालयमा भएका व्यतिथि र कमजोरीहरूलाई सुधार गर्नुको साटो थप नयाँ विश्वविद्यालय खोल्न अनुमति दिन जरुरी नभएको बताएका हुन्। सांसदहरूले त्रिभुवन विश्वविद्यालयमा विभिन्न विभागको विषयगत परीक्षाफल समयमा प्रकाशित नहुने तथा परीक्षा नहुने जस्ता समस्या समाधानका लागि पहल समेत नभएको अवस्थामा नयाँ विश्वविद्यालय किन आवश्यक परेको भन्दै मन्त्रीलाई सांसदहरूले प्रश्न गरेका छन्। उनीहरूले विश्वविद्यालय बनाउने राजनीतिक नेताले नभएर विश्वविद्यालय अनुदान आयोगले भएको भन्दै सरकारले विश्वविद्यालय अनुदान आयोगलाई सरकारले प्रभावकारी बनाउन आवश्यक रहेको बताएका छन्। सांसदहरूले सरकारले विश्वविद्यालयमाथि अर्को विश्वविद्यालय थप्ने काम गर्न नहुने बताएका हुन्। उनीहरूले सरकारले चलिरहेका विश्वविद्यालय भन्दा नयाँपन दिन सके मात्र ठिक हुने पनि उल्लेख गरेका छन्। सांसदहरूले नयाँ विश्वविद्यालय खोल्न सरकारले अनुमति दिए पनि विश्वविद्यालयले अध्ययनका लागि विद्यार्थी कहाँबाट ल्याउनुहुन्छ भन्दै प्रश्न गरेका छन्। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले नयाँ विश्वविद्यालय सञ्चालनका लागि विश्वविद्यालयले विद्यार्थीहरू विदेशबाट ल्याउने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले नेपालका गाउँहरू खाली भएकाले केही वर्षमा स्नातक अध्ययन गर्ने विद्यार्थी नै नहुने अवस्थामा नयाँ विश्वविद्यालयको आवश्यकता नभएको बताउनुभयो। उहाँले नयाँ विश्वविद्यालय सञ्चालन गर्ने स्रोत व्यवस्थापन कसरी गर्ने सबै यकिन हुनुपर्ने बताउनुभयो। उहाँले नेपालको शिक्षा प्रणालीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वविद्यालय अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्ने बनाउन सके मात्रै नेपाली विद्यार्थीहरू नेपालमा बस्ने बताउनु भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले नयाँ विश्वविद्यालय थप गर्न नहुने बताउनु भयो। उहाँले अहिले भइरहेका विश्वविद्यालय भन्दा नयाँपन केही नभए विश्वविद्यालयका लागि अनुमति दिएर काम नहुने बताउनु भयो। उहाँले संविधानले नै रोजगारमुखी सक्षम र प्रतिस्पर्धी बनाउने गरी विश्वविद्यालयले काम गर्नुपर्ने भनेको भन्दै त्यो गर्न सक्षम नयाँ विश्वविद्यालय तयार हुनुपर्ने बताउनु भयो। उहाँले पुराना विश्वविद्यालय भन्दा फरक सरकारी व्यवस्थापन बाहिर रहेर विश्वविद्यालय बनाउने प्रस्तावमा फेरि परिवर्तन गरेर सरकारी खर्च व्यवस्थापन जोडेर प्रस्ताव आएको
बताउनु भएको छ। उहाँले विश्वविद्यालय नाफा रहित बनाउने प्रस्ताव गरेको भन्दै विश्वविद्यालय नाफा रहित कसरी हुन्छ भन्दै प्रश्न गर्नुभयो। नेकपा एमालेका सांसद विद्या भट्टराईले अहिलेको समाज पार्टीबाट निर्देशित लिडरबाट शासित र कर्मचारीबाट तल पारिएको अवस्थामा नयाँ विश्वविद्यालयमा प्रवेश गर्छ कि गर्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले यस्तो अवस्था प्रवेश गर्दैन भन्ने आधार कति छ स्पष्ट पार्न आग्रह गर्नुभयो। उहाँले विश्वविद्यालय बनाउने राजनैतिक नेताले नभए विश्वविद्यालय अनुदान आयोगले भएको भन्दै सरकारले विश्वविद्यालय अनुदान आयोगलाई सरकारले प्रभावकारी बनाउनु पर्ने आवश्यकता ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले विश्वविद्यालयमा भएका समस्याका विषयमा शिक्षा मन्त्री सहमत भई भएका समस्या समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा मन्त्रीले भएका समस्या पहल गर्न के काम गर्दै हुनुहुन्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले पुराना विश्वविद्यालयका व्यतिथि स्वीकार गरेर सरकारले नयाँ विश्वविद्यालय खोल्न अनुमति दिने नभई सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले त्रिभुवन विश्वविद्यालयमा भएका समयमा परीक्षा नहुने र परीक्षाफल प्रकाशन नहुने समस्या तत्काल हटाउनु पर्ने बताउनु भएको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयहरूमा व्यतिथि बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले यस्तो बताउनुभयो। उहाँले सरकारले विश्वविद्यालयहरूको संख्या बढाउने भन्दा पनि विद्यालयहरूको शिक्षामा गुणस्तर वृद्धि गरी विश्वविद्यालयहरू राज्यको नियम तथा पद्धतिमा चल्नुपर्नेमा स्पष्ट रहेको बताउनुभयो। उहाँले नेपालको जनसङ्ख्याको 15% मात्रै उच्च शिक्षाको पहुँचमा रहेको तथ्याङ्कहरू आएको भन्दै सरकारले सन् 2030 वा सन् 2035 सम्ममा 25 देखि 40% जनसङ्ख्याको पहुँचमा उच्च शिक्षा पुर्याउने लक्ष्य राखिएको बताउनुभयो। उहाँले सरकारले बनाएको शिक्षा नीतिमा पनि समावेश रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वविद्यालयहरूमा गुणस्तर भएन भनेर दोष लगाएर मात्र नहुने भन्दै व्यतिथि हटाउनका लागि पनि सहयोगी बन्न आवश्यक रहेको बताउनुभयो। उहाँले विश्वविद्यालय मातहतका क्याम्पसहरूको परीक्षाको सम्बन्धमा विश्वविद्यालय अनुदान आयोगले सबै विश्वविद्यालयका पदाधिकारीलाई राखेर क्यालेन्डर बेस भएर परीक्षा लिने परीक्षाफल प्रकाशन गर्ने प्रतिबद्धता गराएको बताउनुभयो। उहाँले विश्वविद्यालयहरूले त्यो क्यालेन्डरलाई फलो गर्न सकेन भने शिक्षा मन्त्रालयले स्पष्टीकरण सोध्ने पनि बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको क्षेत्रमा नेपालले विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने तर्क गर्नु भएको छ। काठमाडौँमा आयोजना भएको एक कार्यक्रममा बोल्दै शर्माले नेपालले अन्य उद्योग धन्दा भन्दा सूचना प्रविधिको क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने तर्क गर्नुभयो। देशको आर्थिक रूपान्तरणका लागि सूचना प्रविधिको विकास आवश्यक भएको उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै मन्त्री शर्माले आइसिटी अवार्डले यस क्षेत्रमा काम गर्ने का लागि हौसला प्रदान गर्नुका साथै राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिभा देखाउन सहयोग पुर्याउने बताउनु भएको छ। 2076 सालमा सरकारले स्वीकृत गरेको डिजिटल नेपाल फ्रेमवर्कले आशातीत गति लिन नसकेको उहाँले बताउनुभयो। त्यसका लागि 16औं योजनामा डिजिटल नेपाल फ्रेमवर्कलाई पुनरावलोकन गरेर राख्ने तयारी समेत गरेको सरकारकी प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले जानकारी दिनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले मन्त्री परिषद बैठकले स्वीकृत गरेको राष्ट्रिय बालबालिका नीति 2079ले बालबालिकाको हक हितको सुरक्षा हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले फरक क्षमता भएका बालबालिकाहरू र अन्य बालबालिकाहरूको हक पठन पाठन स्वास्थ्य शिक्षाका लागि मन्त्रालयले कार्यक्रम अगाडि बढाउने बाटो खोलेको बताउनुभयो। उहाँले देशमा कुना कन्धारामा अपाङ्गता फरक क्षमता भएका व्यक्तिहरूको क्षमतालाई उजागर गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले शरीरको एउटा अङ्गबाट दर्शक केसीले लेख्नु भएको पुस्तक दर्शनलाई विश्व कीर्तिमान का रूपमा पनि अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले उहाँको सम्मानका लागि मन्त्रालयमा कार्यक्रम राख्ने पनि बताउनु भएको छ। मन्त्री आचार्यले अनाथ अपाङ्गता भएका बालबालिकाका विषयमा कानुन नहुँदा काम गर्न समस्या रहेको पनि उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले देशको शासन पारदर्शी बनाउने बाटोमा लागि मुलुकको अर्थतन्त्र तत्काल माथि उठ्ने दावी गर्नुभएको छ। वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिलराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै कांग्रेस नेता डाक्टर रिजालले यस्तो बताउनुभयो। उहाँले पछिल्लो 7 वर्षमा मुलुकको शासनमा नाच्नु मुख्य समस्या भएको बताउनुभयो। उहाँले सबै पूर्वाधार तयार हुँदा पनि नेपालको अर्थतन्त्रमाथि जान नसक्नु देशको शासनमा चल्नु भएको उल्लेख गर्नुभएको हो। उहाँले मुलुकमा जनताले तिरेको कर र वैदेशिक ऋणलाई पारदर्शी बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको अवस्थाको मुलुकको कुशासनको निरन्तरताले मुलुकको अर्थतन्त्र कहीँ पनि पुग्न नसक्ने बताउनु भएको छ। उहाँले मुलुकको अर्थतन्त्रमाथि उठे स्वदेशी तथा विदेशी लगानी सहज रूपमा आउने बताउनुभयो। उहाँले अर्थतन्त्र सबल बन्ने सबै आधारहरू बनेकाले स्वदेशी तथा विदेशी लगानीकर्ताहरू नेपालको विकासमा सहभागिता जनाउन सहजता हुने बताउनु भएको छ। निर्वाचन आयोगले आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति भवन सिद्धनिवासमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेललाई प्रतिवेदन हस्तान्तरण गर्नुभयो। राष्ट्रपति पौडेलले आवधिक निर्वाचन संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र मुलुकको विकास एवं
स्थायित्वको एउटा आधार रहेको प्रतिक्रिया दिनुभयो। उहाँले भन्नुभयो निर्वाचनकै माध्यमबाट जनताले लोकतान्त्रिक हक अधिकार प्राप्ति र उपयोग गर्न सक्ने हुँदा आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। उहाँको भनाइ छ संविधान र कानुनले प्रदान गरेको जिम्मेवारीलाई निर्वाह गर्ने क्रममा आयोगले खेलेको भूमिकाप्रति राष्ट्रपति पौडेलले खुसी व्यक्त गर्नुभयो। यो प्रतिवेदनमा आयोगले 190 पटक बैठक बसेर 637 वटा निर्णय गरेको जनाएको छ। त्यसैगरी आयोगले निर्वाचन व्यवस्थापन विधेयक 2080 को मस्यौदा तयार गरी गृह मन्त्रालयमा पठाएको छ। यी सबै विषय प्रतिवेदनमा उल्लेख गरेको जनाइएको छ। प्रतिनिधि सभाका सांसदहरूले नागरिकता सम्बन्धी कानुनमा अझै पनि महिला र पुरुषहरूलाई लिएर विभेदकारी व्यवस्थाहरू कायम रहेको बताएका छन्। उनीहरूले ऐनलाई व्यवहारिक बनाउन तत्काल संशोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेखेका हुन्। काठमाडौँमा भएको पूर्ण नागरिक पूर्ण अधिकार नागरिकमा समान अधिकार विषयक छलफलमा सांसदहरूले कानुन निर्माताहरूकै चित्त नबुझेको कानुनले नागरिकलाई न्याय गर्न नसक्नेमा जोड दिएका हुन्। नेपाली कांग्रेसकी सचेतक समेत रहनुभएका सांसद सुशीला थिङले नागरिकता विधेयकले भगौडा बाबुका सन्तानले नागरिकता पाउने गरी कुनै व्यवस्था नै नगरेको र अहिले त्यस्ता बाबुका सन्तानले नागरिकता नपाएको बताउनुभयो। उहाँले नागरिकता अहिले आमाको नामबाट नागरिकता दिने भने पनि नेपाली महिलाले नेपाली पुरुषसँग विवाह गरेर सन्तान भएपछि बाबु भागेको अवस्थामा सन्तानले नागरिकता पाउन नसकेको घटनाक्रम सुनाउनुभयो। जन्म दर्ता र नागरिकता नहुँदा कतिपय बालबालिकाले पढ्न समेत नपाएको अवस्थामा संसद र सरकार संवेदनशील हुनुपर्ने उहाँको भनाइ छ। त्यस्तै नेकपा एमालेका सांसद ईश्वरी घरतीले कानुनमा कतिपय व्यवस्थाहरू प्रष्ट भए पनि कार्यान्वयनका क्रममा सरकारले महिला र पुरुषबीच भेदभाव गरेको बताउनु भएको छ। सांसद घरतीले नागरिकता ऐन संशोधन जारी भए पनि त्यसले विभेदको अन्त्य र पूर्ण अधिकार नदिएको भन्दै अब सबै सांसदहरू मिलेर संकल्प प्रस्ताव लैजानुपर्ने बताउनुभयो। उहाँले कानुनमा समस्या देखाएर नेपाली नागरिकले नागरिकता नपाउने अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समिति सभापति किरण कुमार शाहले नागरिकता कानुनमा भएका व्यवस्थाका कारण महिला मात्रै नभएर पुरुषहरू पनि अन्यायमा रहेको बताउनुभयो। उहाँले नागरिकता ऐनलाई पनि अनुभव र व्यवहार सुहाउँदो बनाउनु पर्ने बताउनुभयो। त्यस्तै शिक्षा तथा स्वास्थ्य सूचना प्रविधि समितिका सभापति भानुभक्त जोशीले नागरिकता राष्ट्रियतासँग जोडिएको विषय भएकाले पनि संवेदनशील भएर सोच्नुपर्ने बताउनुभयो। उहाँले कानुनले समेटेर सबैका समस्या र सम्भावनालाई हेरेर निकास दिनुपर्ने बताउनुभयो। कार्यक्रममा महिला सांसदहरूले भने सडकमा भेटिएको बच्चाले नागरिकता पाउने तर नेपाली आमाले नेपाली भूमिमा जन्माएको बच्चाले बाबुको पहिचान भएकै कारण मात्र नागरिकता पाउने अवस्था पितृ सत्ताकै परिणाम भएको भन्दै संशोधनको माग गरेका हुन्। गत वर्ष नागरिकता ऐनमा संशोधन पछि हाल आमाको नामबाट पनि नागरिकता पाउने व्यवस्था छ। तर त्यस्तो नागरिकता लिने जाने व्यक्तिको बाबुको पहिचान नभएको हुनुपर्ने व्यवस्था रहेको छ। अहिले देशभरि बाबुको पहिचान भए पनि बाबु साथमा नभएका कारण ठूलो संख्यामा मानिसहरूले नागरिकता पाउन समस्या भइरहेको अधिवक्ता सबिन श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले नेपालमा रहेका मेडिकल कलेजहरू बन्द हुने अवस्थामा पुग्न लागेको बताउनु भएको छ। सरकारको स्पष्ट नीति नहुँदा देशभरका मेडिकल कलेज बन्द हुने अवस्थामा पुगेको उहाँले बताउनुभयो। उहाँले वार्षिक रूपमा 30,000 बढी विद्यार्थीहरू डाक्टर पढ्नका लागि विदेश जाने गरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब दाङले तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनुभयो। सबै कलेजको शेयर बिक्री भइसकेको छ। सञ्चालकहरूले पनि 90% कलेज किनबेच गरिसकेका छन्। जिम्मेवार पदमा बसेका नेताको व्यक्तिगत स्वार्थ नीतिका कारण शिक्षा र स्वास्थ्य क्षेत्र तहस-नहस भएको बताउनुभयो। त्यस्तै उहाँले दाङको 4 लेन सडकको अवस्था नाजुक भन्दा समेत यहाँका नेताहरू चुप लागेर बस्नु लाजमर्दो कुरा भएको तर्क गर्नुभयो। उहाँले पहुँचको भरमा भन्दा पनि आवश्यकताको सिद्धान्तको हिसाबले बजेट बाँडफाँड गर्न सुझाव दिनुभयो। सत्तामा रहेका नेताहरूले आफ्नो क्षेत्रमा मात्र बजेट विनियोजन गरेको प्रति आपत्ति जनाउँदै अब दूरदराजका जनताले बाँच्न पाउने अधिकार पाउनुपर्छ भन्ने अभियानमा आफू लागेको भन्दै यस अभियानमा सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। सरकारले आफ्नो काम कारबाही तथा सूचनाबारे जानकारी दिन सरकारी कार्यालयहरूले सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने निर्देशिका ल्याएको छ। मन्त्री परिषद बैठकले सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 पास गरेको हो, जसमा सरकारी कार्यालयले आफूले गरेको काम र भविष्यमा गर्ने काम कारबाही बारे सर्वसाधारणलाई जानकारी दिन सामाजिक सञ्जाल प्रयोग गर्नुपर्ने उल्लेख छ। यसरी खोलिने युजर एकाउन्टमा कार्यालयको आधिकारिकता खुल्ने तथा सर्वसाधारणले पहिचान गर्न सक्ने नाम, ठेगाना, सम्पर्क नम्बर, इमेल सहितका विवरण नेपाली र अङ्ग्रेजी दुवै भाषामा राख्नुपर्ने जनाइएको छ। प्रधानमन्त्री मन्त्री सम्बन्धित निकायका प्रमुखले प्रयोग गर्ने युजर एकाउन्टमा भने सम्बन्धित व्यक्तिको तस्बिर प्रयोग गर्न सकिनेछ। यसरी खोलिएका अकाउन्टलाई भेरिफिकेसन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सघाउने बताइएको छ। कार्यालयले खोलेको सामाजिक सञ्जालको अकाउन्टमा नियमित रूपमा सार्वजनिक गर्नुपर्ने प्रगति विवरण लगायतका सामग्री सार्वजनिक गर्नुपर्नेछ। साथै आएका गुनासो, सन्देश वा सूचनाको नियमित अध्ययन तथा विश्लेषण गरेर उचित जवाफ पनि दिनुपर्ने निर्देशिकामा उल्लेख गरिएको छ। तर कार्यालयले खोलेको युजर एकाउन्टमा आउने सन्देश, गुनासो र सूचनामा गालीगलौजको भाषा, अशिष्ट र अश्लील
सामग्री सामाजिक सद्भाव बिगार्ने नकारात्मक सन्देश प्रवाह गर्ने प्रयोगकर्तालाई ब्लक लिस्टमा पनि राख्न सकिने जनाइएको छ। निर्देशिकामा कुन कुन सरकारी कार्यालयहरूले कुन कुन सामाजिक सञ्जालमा एकाउन्ट खोल्न सक्छन् भनेर पनि लेखिएको छ र यसमा टिकटक पनि समावेश छ। सरकार आफैले टिकटकमाथि प्रतिबन्ध लगाएको छ। कार्तिक 27 को मन्त्री परिषद बैठकले नै सामाजिक सद्भाव बिगारेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। तर सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 2080 मा सरकारी कार्यालयले एकाउन्ट खोल्नुपर्ने सामाजिक सञ्जालको सूचीमा टिकटकलाई पनि राखिएको छ। निर्देशिकाको परिभाषाको खण्ड ग मा भनिएको छ, सामाजिक सञ्जाल भन्नाले विद्युतीय माध्यममा सञ्चालित फेसबुक, मेसेन्जर, ट्विटर, भाइबर, इन्स्टाग्राम, युट्युब, गुगल प्लस, व्हाट्सएप, इमो, टिकटक, विच्याट, स्न्यापच्याट लगायतका अन्तर्क्रियात्मक प्रकृतिका सामाजिक सञ्जाल सम्झिनुपर्छ भनेर भनिएको छ। चीनमा बालबालिकामा देखिएको कडा खालको निमोनिया नेपालमा पनि फैलन सक्ने सम्भावना भएकाले रोकथामका लागि तयारी अवस्थामा रहन सरकारले अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले निमोनियाको रोकथाम र उपचारका लागि अस्पतालहरूलाई उच्च सतर्कताका साथ तयारी अवस्थामा रहन भनिएको बताउनुभयो। उहाँका अनुसार रेस्पिरेटरी सिन्सिटियल भाइरस अर्थात् श्वास प्रश्वासमा असर गर्ने भाइरसले गर्दा चीनका बालबालिकामा कडा खालको निमोनिया देखिएको छ। कोरोना भाइरस जस्तै सर्ने डरले नेपालले यो रोगको उपचार रोकथामका लागि सबै निकायलाई सचेत गराइसकेको उहाँले जानकारी दिनुभयो। डाक्टर बुढाथोकीले चीनबाट प्रवेश गर्ने सीमा नाका र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्कमा चेक तथा जाँचमा पनि कडाई गरिएको बताउनुभयो। चीनमा संक्रमण देखिएको लामो समय भइसकेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले नेपालमा यसअघि देखिएका भन्दा फरक र लामो समयसम्म निमोनियाका लक्षण देखिएका बिरामीको नमुना सङ्कलन गर्न पनि सबैलाई निर्देशन दिएको बताउनुभयो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले यो खालको निमोनिया रोकथाम तथा उपचारका लागि सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, जनस्वास्थ्य प्रयोगशाला, कान्तिबाल अस्पतालसँग छलफल गरिसकेको छ। महाशाखाका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त ओझाले सम्भावित जोखिम कम गर्नका लागि सरकारवाला निकायसँग छलफल गरिएको बताउनुभयो। उहाँले चीनमा देखिएको निमोनिया कुनै नौलो किसिमको संक्रमण नभएको र श्वास प्रश्वास सम्बन्धी रोग रहेको उल्लेख गर्दै सबै निकायलाई सचेत बनाइएको जानकारी दिनुभयो। कान्तिबाल अस्पतालका निर्देशक डाक्टर पंकज रायले निमोनियाको उपचारका लागि अस्पताल तयारी अवस्थामा रहेको बताउनु भएको छ। नेपालमा अहिले पनि आरएसभीले गर्दा हुने बिरामी छन्, तर चीनमा देखिएको आरएसभी भने यहाँ देखिएको भन्दा कडा खालको रहेको डाक्टरहरूले बताएका छन्। रायका अनुसार रेस्पिरेटरी सिन्सिटियल भाइरस आरएसभी गर्दा भएको निमोनियाले बच्चामा लामो समयसम्म रुगाखोकी लाग्ने, जिउ दुख्ने, श्वास प्रश्वास सम्बन्धी समस्या आउने, ज्वरो आउने, छाती बज्ने, सिङ्गान बग्ने जस्ता लक्षण देखिने जनाइएको छ। नेपाली कांग्रेसको प्रथम बागमती प्रदेश सम्मेलन आज काठमाडौँमा हुँदैछ। सम्मेलनको पार्टी केन्द्रीय सभापति शेरबहादुर देउवाले आज उद्घाटन गर्दै हुनुहुन्छ। कांग्रेसले यसअघि लुम्बिनी, गण्डकी र मध्य प्रदेशको प्रदेश अधिवेशन गरिसकेको छ। नेपाली कांग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाले नेपाली कांग्रेसको वरिष्ठ नेताको बारेमा अहिले चिन्ता कसैले पनि लिनु नपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कांग्रेस बागमती प्रदेशको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपाली कांग्रेसको मर्यादाक्रममा वरिष्ठ नेतामा पार्टीले कुनै पनि निर्णय नगरेको बताउनुभयो। उहाँले बागमती प्रदेशको प्रदेश अधिवेशन विधान र प्रक्रिया बमोजिम अहिले बनाएको मर्यादाक्रम अनुसार नै आसन ग्रहण हुने बताउनुभयो। उहाँले स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पार्टी एकता हुँदा कांग्रेसको माइनुटमा नै शेरबहादुर देउवा वरिष्ठ नेता भनेको र त्यसपछि अहिलेका वर्तमान सभापति शेरबहादुर देउवा पार्टी सभापति हुँदा माइनुट रामचन्द्र पौडेललाई वरिष्ठ नेता तोके बाहेक कसैलाई पनि पार्टीको विधान अनुसार वरिष्ठ नेता नतोकिएको स्पष्ट पार्नु भएको छ। उहाँले बागमती प्रदेशले विधि पद्धति अनुसार प्रदेश अधिवेशन अगाडि बढाउने स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको बताउनु भएको छ। वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिल्लीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको उल्लेख गर्नुभयो। उहाँले यस्तो देशमा वैदेशिक सहायता लिने देशहरूले वित्तीय पारदर्शितामा बाँध्नुपर्छ भन्ने विषयको पक्षधर रहेको बताउनुभयो। उहाँले वैदेशिक सहायता निकायहरूले वित्त शर्त, वित्त अनुशासन र पारदर्शितामा नबाँधे अझ बढी भ्रष्टाचार बढ्ने बताउनुभयो। उहाँले अहिले कागज मिलाएर अर्बौंको भ्रष्टाचार गर्ने काम भइरहेको बताउनुभयो। उहाँले ठेकेदार, नेता र कर्मचारीको मिलेमतोबाट नियुक्ति, किनबेच, नीतिगत कब्जा र पूर्वाधार निर्माणमा समेत भ्रष्टाचार भइरहेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक एजेन्सीहरूले दिने सहयोगमा अझै पनि त्यस्ता ठाउँहरूमा निरपेक्ष रूपमा आर्थिक मितव्ययिताका लागि शर्तहरू आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारहरूलाई पञ्चवर्षीय योजनाहरू बनाउन कन्सल्टेन्ट बुद्धिजीवीहरूको आवश्यकता नभएको बताउनुभयो। उहाँले सरकारले बनाउने नीतिमा लैङ्गिक, धार्मिक, जातीय अवस्थालाई समावेश गर्ने
खालका नीतिहरू बनाउन सके संघीयता त्यसको एउटा अंश हुन सक्ने बताउनुभयो। उहाँले सिंहदरबारमा 10 जना एडभाइजर राखिएको तर अब कोशी कर्णालीमा पनि राख्नुपर्छ भन्ने कुरा आफू सरकारमा गयौँ भने खारेज गर्ने बताउनुभयो। उहाँले खुद्रे खालका योजनाहरूमा पनि निर्मम भएर अगाडि बढ्ने बताउनुभयो। उहाँले बुझेको देखेको र भोगेको कुरालाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले जति अल्प विकसितबाट विकासोन्मुख देशमा स्तरोन्नति हुने कुरामा धेरै हाउगुजी भइरहेको बताउनुभयो। उहाँले वैदेशिक व्यापारमा सहुलियत कहाँ पाइन्छ, कहाँ घुम्छ र सम्भावित प्रतिस्पर्धी को हो भनेर गम्भीर भएर विश्लेषण कसैले पनि नगरेको बताउनुभयो। उहाँले ग्रान्ड लोनको अवस्था एलडीसी भएकै कारण लगभग शून्य अवस्थामा रहेको बताउनुभयो। उहाँले विश्व ब्याङ्क एडीबीहरूको सहयोग पनि भू राजनीतिको कारण आइरहेको दाबी गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालले भू राजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको बताउनु भएको छ। वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिल्लीराज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर खतिवडाले आर्थिक विकासका लागि भन्दा पनि नेपालले भू राजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको बताउनुभयो। उहाँले वैदेशिक सहयोगमा राजनीतिक अर्थतन्त्रका कुराहरू जोडिने गरेको बताउनुभयो। भू राजनीतिक र विश्व अर्थतन्त्रमा पावरको हिसाबले नसोचेको भए अमेरिकी परियोजना एमसीसी विगतमा ल्याउन लागि थियो भन्ने कथा मात्रै सुनिने तर कार्यान्वयनमा आउने अवस्था नभएको उहाँको भनाइ थियो। डाक्टर खतिवडाले भू राजनीतिक र विश्व अर्थतन्त्रमा अमेरिका बलियो भएकाले नै एमसीसी परियोजना कार्यान्वयनमा ल्याउनु परेको स्पष्ट पार्नुभयो। उहाँले भू राजनीतिक र विश्वमा अर्थतन्त्रको पावरको हिसाबमा नेपालले कुन देशको सहायता लिँदा र नलिँदा कस्तो असर पर्छ भन्ने विषयमा तुलना गर्न आवश्यक हुने बताउनु भएको छ। उहाँले नेपालमा कतिपय योजनाहरू सरकारको खुसीले भन्दा पनि शक्ति सन्तुलनको रूपमा लिइरहेको दाबी गर्नुभयो। पूर्व अर्थमन्त्री खतिवडाले अर्थतन्त्रमा विश्वको पावर मुलुकको परियोजना नभई देश नचल्ने भन्ने अवस्था नभएको भन्दै अमेरिकाको एमसीसी अगाडि बढाउँछौँ भने चीनको बीआरआई परियोजना पनि नेपालले अगाडि बढाउनु पर्ने आफ्नो धारणा रहेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक सहायता स्वीकार गर्नुभन्दा भू राजनीतिक सन्तुलन नेपालका लागि जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा कुनै पनि देशको सहायता लिनुहुन्न भन्ने अवस्था अहिले नपुगेको पनि बताउनु भएको छ। उहाँले अबको 15 वर्षसम्म 5 देखि 7% आर्थिक वृद्धि दर गर्दा अनुदान लिँदैनौँ भन्ने अवस्थामा पुग्न सकिने बताउनुभयो। उहाँले अल्प विकसित देशबाट विकासोन्मुख देशमा स्तरोन्नति भएपछि अनुदान हट्दै जाने अवस्था रहेको भन्दा अनुदान नलिने अवस्थामा पुग्नका लागि मुलुकको आन्तरिक राजस्व बलियो बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ। पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय परिषदको संरचनामा सुधार गर्नुपर्ने आवश्यकता ल्याउनु भएको छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा समेत सधैँ विवादमा परिरहने भएकाले सो परिषदको संरचना नै सुधार गर्नुपर्ने उहाँको तर्क छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायाधीशको नियुक्तिलाई सधैँ विवादमा पारेर कसरी न्यायालयबाट स्वतन्त्र र सक्षम न्याय सम्पादनको आशा गर्न सकिन्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले संवैधानिक परिषद र संसदीय सुनवाई समितिले पनि आफ्नो उद्देश्य अनुसार काम गर्न नसकेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कार्कीले छुट्टै संवैधानिक इजलास हुनुपर्ने प्रस्ताव पनि भएको छ। हाल भइरहेको संवैधानिक इजलासको कामै नभएको उहाँको जिकिर छ। पूर्व प्रधान न्यायाधीश कार्कीले आफूले संविधान निर्माण गर्ने बेलामा पनि छुट्टै संवैधानिक अदालतको कुरा गरेको तर अहिले पनि सोही अडानमा अडिग रहेको उहाँले बताउनु भएको छ। कार्कीले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि परीक्षा प्रणाली उपयुक्त हुन सक्ने विकल्प प्रस्तुत गर्नुभयो। त्यसैगरी परीक्षणको माध्यमबाट पनि न्यायाधीशको छनौट गर्न सकिने उहाँको भनाइरहेको छ। विशेष अदालतले बाँकी रहेका पुराना 359 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फरसोट गरिसक्ने लक्ष्य राखेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विशेष अदालतले यस्तो लक्ष्य राखेको हो। पत्रकार सम्मेलनमा बोल्दै विशेष अदालतका उपरजिस्ट्रार धनबहादुर कार्कीले बाँकी रहेका 359 पुराना मुद्दा असार मसान्तसम्म सकिसक्ने कार्ययोजना अनुसार काम गरिरहेको बताउनुभयो। उहाँले अदालतले साउनदेखि आगामी असारसम्म दर्ता हुने नयाँ मुद्दाहरू पनि असार मसान्तसम्म 50% फरसोट गरिसक्ने कार्ययोजना रहेको बताउनुभयो। उहाँले गत साउनदेखि मक्सिर मसान्तसम्म 75 थान मुद्दा नयाँ दर्ता भएको बताउनुभयो। उहाँले अघिल्लो आर्थिक वर्ष अर्थात् असार मसान्तसम्म बाँकी रहेका मुद्दा 359 थान रहेको बताउनु भएको छ। उहाँले जम्मा लगत भनेको अहिले विशेष अदालतमा 434 थान मुद्दा रहेको पनि बताउनुभयो। उहाँले जसमध्ये 123 थान 28.34% फरसोट भएको बताउनुभयो। उहाँले बाँकी मध्ये पनि विशेष अदालतमा 2 वर्ष नाघेका मुद्दा 72 थान रहेकोमा अहिले थान सकिएर 70 थान रहेको बताउनुभयो। विशेष अदालतमा रहेका मुद्दा मध्ये गैर कानुनी सम्पत्ति आर्जनका 33, निर्णयगत अनियमितताका 268, नक्कली प्रमाणपत्र 18, घुस रिश्वत मुद्दा 86 थान, सम्पत्ति शुद्धिकरणका मुद्दा 29 रहेको बताउनुभयो। साउनदेखि मक्सिरसम्मको 5 महिनामा 125 थान मुद्दा फरसोट लक्ष्य राखेकोमा त्यसमा 116 थान मुद्दा फरसोट भएको उहाँको भनाइरहेको छ। नयाँतर्फ 5 महिनामा 11 थान फरसोट गर्ने लक्ष्य निर्धारण गरेकोमा 2 थान फरसोट भएको उहाँले बताउनुभयो। 136 थान मुद्दा फरसोट गर्ने लक्ष्य निर्धारण गरेकोमा 118 थान फरसोट भएर 86.76% फरसोट भएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै विशेष अदालतका अध्यक्ष
म्याक्सिमम न्यायाधीश टेकनारायण कुँवरले विशेष अदालतमा पनि चाँडै नै मुद्दाहरूको अनलाइन दर्ता सुरु गर्ने बताउनुभयो। उहाँले सेवाग्राहीको खर्च समय स्रोतमा कमी ल्याउनका लागि भर्चुअल हियरिङ सुरु गर्ने योजना अगाडि सारिएको बताउनुभयो। उहाँले अनलाइन दर्ता सुरु भइसकेपछि सेवाग्राहीले प्रत्येक जिल्लाबाट आफ्नो वकिलबाट मुद्दाको सुनवाई गर्न सकिने बताउनु भएको छ। महानायक राजेश हमालले एउटा मानिसका लागि सबैभन्दा रुचिको विषय अर्को मानिस भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले हरेक मानिसले आफ्नोभन्दा अर्को मानिसले गरेका क्रियाकलापहरूमा बढी चासो दिने गरेको बताउनुभयो। उहाँले हरेक मानिसहरूले अर्को मानिसलाई केन्द्रबिन्दुमा राखेर आफ्ना क्रियाकलाप र कामहरू गर्ने गरेको बताउनु भएको छ। एउटा मानिसको सबैभन्दा रुचिको विषय अर्को मानिस हो। उहाँले भन्नुभयो अन्य क्रियाकलाप जुन हामी गरिरहेका छौँ किन भन्दा त्यहाँ अर्को मानिस छ, त्यहाँ समाज छ, त्यसकारण हाम्रो केन्द्रबिन्दुमा आउने भनेको अर्को व्यक्ति हो, समाज हो। अर्को व्यक्तिले के गर्छ, के भन्छ, जुन जीवन हामी जिरहेका छौँ, अर्को व्यक्तिले त्यो जीवन कसरी जिरहेको छ, जुन जीवनलाई हामीले हाम्रो भावना दृष्टिकोण छ, अर्को व्यक्तिको भावना र दृष्टिकोण कस्तो छ भन्ने कुराले सार्थकता दिइरहेको छ महानायक हमालको भनाइ छ। महानायक हमालले हरेक व्यक्तिको अभिव्यक्तिले मानिसको जीवनको भावनाको सार्थकता पाउने बताउनु भएको छ। सरोकारवालाहरूले खाडी मुलुकमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन लागेको प्रतिबन्ध तत्काल हटाउन सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2023 को अवसर पारेर काठमाडौँमा आयोजित घरेलु कामदारमा जानका लागि लगाइएको पूर्व शर्तहरू सम्बन्धी गोलमेज अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले यस्तो बताएका हुन्। कार्यक्रममा श्रम विज्ञ रामेश्वर नेपालले नियन्त्रण गर्न सक्ने अवस्था नभएकाले सरकारले लगाएको प्रतिबन्ध हटाउनु पर्ने बताउनुभयो। सत्तारूढ नेपाली कांग्रेसकी सांसद रमा कोइरालाले नेपाली महिला कामदारहरू वैदेशिक रोजगारीमा जानुको कारणबारे खोजी गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा नै महिला श्रमिकहरूले ठूलो पीडा भोग्नुपर्ने अवस्था विद्यमान रहेकाले त्यसको अन्त्य गर्नका लागि सरकारलाई गम्भीर हुन आग्रह गर्नुभएको छ। श्रम विज्ञ नेपालले खाडी मुलुकमा घरेलु कामदारको रूपमा महिला पठाउने कुरालाई सरकारले फुकुवा गर्दै कानुनहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताउनुभयो। यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO का नियमहरूको पालना नगर्ने देशहरूमा घरेलु कामका लागि महिलालाई वैदेशिक रोजगारीमा पठाउने कुरा उपयुक्त नहुने बताउनुभयो। उहाँले त्यहाँ गएर आएका महिलाहरूको पीडालाई पनि सम्बोधन हुने गरी सो सम्बन्धी निर्णय लिनुपर्ने समेत बताउनु भयो। कार्यक्रममा प्रवासी महिला समूहकी कार्यकारी निर्देशक विजया राई श्रेष्ठले खाडी मुलुकमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन लागेको प्रतिबन्ध फुकाउने विषयमा सरकारलाई आफूहरूले सुझाव दिएको पनि बताउनु भयो। काठमाडौँ महानगरपालिकाले विद्यालयहरूले चाडपर्वका नाममा विद्यार्थीलाई विभिन्न पोसाक किन्न बाध्य पारेको भन्दै कारबाही गर्ने चेतावनी दिएको छ। विद्यालयहरूले नियमित पोसाकभन्दा बाहेक अन्य चाडपर्वका नाममा विभिन्न पोसाक खरिद गर्न लगाएको भन्ने गुनासो आएपछि महानगरपालिकाले त्यस्ता विद्यालयलाई कारबाही गर्न चेतावनी दिएको हो। महानगर शिक्षा अधिकारी सीताराम कोइरालाले विद्यालयले अन्य पोसाक किन्न बाध्य पार्न नमिल्ने बताउनु भयो। नियमित पोसाकमा एकरूपता ल्याउन विद्यालयले व्यवस्थापन गर्न सक्छ, तर त्यसबाहेक पोसाकका लागि विद्यार्थीलाई बाध्य पार्न नमिल्ने जनाइएको छ। महानगर शिक्षा अधिकारी सीताराम कोइरालाले विद्यालयले अन्य पोसाक किन्न बाध्य पार्न नमिल्ने बताउनु भयो। नियमित पोसाकमा एकरूपता ल्याउन विद्यालयले व्यवस्थापन गर्न सक्छ, तर त्यसबाहेक अन्य पोसाकका लागि विद्यार्थीलाई बाध्य पार्न मिल्दैन उहाँको भनाइ छ। महानगरपालिकाले सार्वजनिक सूचना नै जारी गरेर नियमित विद्यालय पोसाकभन्दा फरक पोसाक किन्न बाध्य पारेको पाइए महानगरपालिकाको शिक्षा ऐन 2075 बमोजिम कारबाही गर्ने जनाएको छ। साथै यस्तो गरेको थाहा पाए महानगरपालिकालाई जानकारी गराउन समेत सूचित गरिएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाभित्र रहेका विद्यालयले अब अनुशासन इन्चार्ज DI राख्न नपाउने भएका छन्। महानगरपालिकाको शिक्षा विभागले निकालेको विज्ञप्ति अनुसार अबदेखि विद्यालयले DI राख्न नपाउने भएको जनाइएको छ। विद्यालयमा राखिएका DI ले भय सृजना गराउने, मनोवैज्ञानिक रूपले नकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय दिने गरेको समेत गुनासो आएसँगै यस्तो निर्णय गरेको महानगरका शिक्षा अधिकारी सीताराम कोइरालाले बताउनुभयो। महानगरले विद्यार्थी मैत्री सिकाइ वातावरण सृजना गर्न विद्यालयमा अनुशासन इन्चार्ज राख्ने व्यवस्था नगराउन सूचित गरेको जनाइएको छ। चितवनको भरतपुर महानगरपालिकाले सन् 2024 मा गर्ने भनिएको भरतपुर भ्रमण वर्ष स्थगित गरेको छ। महानगरपालिकाको शुक्रबार बसेको कार्यपालिका बैठकले तत्कालका लागि भ्रमण वर्ष स्थगित गर्ने निर्णय गरेको हो। तयारी नपुगेको मुख्य सडकहरूको पूर्वाधार निर्माणको काम नसकिएकाले हाललाई भ्रमण वर्ष स्थगित गर्ने निर्णय गरिएको जनाइएको छ। भ्रमण वर्ष सन् 2024 मै गर्ने, तर कहिलेदेखि औपचारिक रूपमा सुरु गर्ने भन्ने बारेमा आगामी नगर परिषदले निर्णय लिने महानगर स्रोतले जनाएको छ। नारायणगढ गोदराङ सडक खण्ड विस्तारको काम नसकिएको, मुगलिन नारायणगढ सडक खण्ड पनि दिउँसो 4 घण्टा बन्द गर्ने तयारी गरिएको तथा महानगरकै पनि आफ्नो तयारी पूरा नभएकाले भ्रमण वर्ष हाललाई स्थगित भएको जनाइएको छ। महानगरपालिकाले पुष 14 गते अर्थात् जनवरी 1 तारिकका दिनमा भ्रमण वर्षको शुभारम्भ गर्ने तयारी गरेको थियो। नारायणी नदी किनारमा भ्रमण वर्षको उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुग्ने कार्यक्रम रहेको थियो। सुरुमा 2080 सालमा गर्ने निर्णय गरे पनि तयारी नपुगेको भन्दा अंग्रेजी नयाँ वर्ष 2024 बाट सुरु गर्ने निर्णय यसअघि महानगरले निर्णय गरेको थियो।
बालबालिकालाई यौनजन्य कार्यमा लगाएको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोट तादी गाउँपालिका 6 घर भई टोखा नगरपालिका 9 नयाँ बस पार्क बस्ने 24 वर्षीय सुमन तामाङ रहेको जनाइएको छ। बालिकाहरूलाई ललाई फकाई वेश्यावृत्ति तथा यौनजन्य कार्यमा लगाउने गरेको सूचना पाएपछि मानव बेचबिखन अनुसन्धान ब्युरो भवरमहलको टोली गएको थियो। प्रहरीले 4 बालिकाहरूलाई उद्धार गरी सुमनलाई पक्राउ गरेको जनाइएको छ। उद्धार गरिएका बालिकाहरूलाई 5 महिनादेखि होटल गेस्ट हाउसमा राखेर जबरजस्ती शारीरिक सम्पर्क राख्न बाध्य पार्ने गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। प्रहरीले मानव बेचबिखन तथा ओसार प्रसार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 7 दिन म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान कार्य गरिरहेको जनाएको छ। काठमाडौँ जिल्ला समन्वय समिति र स्टार्टअप हब नेपालले संयुक्त रूपमा स्टार्टअप इनोभेसन सेन्टर सञ्चालनमा ल्याउने भएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सेन्टर सञ्चालनको सम्झौता भएको जानकारी दिएको। स्टार्टअप इनोभेसन सेन्टर सञ्चालनमा ल्याउने विषयमा भएको सम्झौतामा काठमाडौँ जिल्ला समन्वय समितिका अध्यक्ष सन्तोष बुढाथोकी र स्टार्टअप वर्ल्ड कप नेपालका अध्यक्ष डाक्टर शम्भु पोखरेलले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार काठमाडौँ जिल्ला समन्वय समितिको भवनमा देशमा रहेका उच्च सम्भावनायुक्त स्टार्टअपहरूलाई मेन्टरसिप, पोलिसी गाइडेन्स, एक्सपोर्ट सहजीकरण तथा सहजीकरण लगायतका सुविधाहरू दिइने बताइएको छ। स्टार्टअप इक्विवेशनबाट नेपालले स्टार्ट वर्ल्ड कपमा राम्रो उपस्थिति जनाउने, स्थानीय तथा राष्ट्रिय तहमा उन्नयन ल्याउने लगायतका अपेक्षा गरिएको अध्यक्ष डाक्टर पोखरेलले बताउनुभयो। स्टार्टअप वर्ल्ड कप विश्वका 100 मुलुकका स्टार्टअपहरू बीचको प्रतिस्पर्धा हो। नेपालबाट हालसम्म 3 सिजनमा गरी 3 जना स्टार्टअपले सिलिकन भ्यालीमा प्रतिस्पर्धा गरिसकेका छन्। स्टार्टअप विश्वकपको विश्व विजेता स्टार्टअपले $1 मिलियन करिब 13 करोड नेपाली रुपैयाँ बराबरको लगानी पुरस्कार पाउने जनाइएको छ। 9औं नेपाल फर्मा एक्सपो 2024 आगामी फागुन 25 देखि 27 गतेसम्म चितवनमा सञ्चालन हुने भएको छ। नेपाल औषधि उत्पादक संघ एपोनले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चितवनको भरतपुरमा एक्सपो आयोजना हुने जानकारी दिएको हो। फागुन 25 गतेदेखि 27 गतेसम्म मार्च 8 देखि 10 सम्म चितवनमा हुने एक्सपोमा धेरै किसिमका औषधि उत्पादन प्रयोगमा ल्याइएका नयाँ प्रविधिलाई देखाइनेछ। पत्रकार सम्मेलनमा बोल्दै एक्सपोका मिडिया संयोजक सन्तोष बरालले एक्सपोमा नेपालमा औषधि उद्योगको दिगोपन र वृद्धिका अगुवाईलाई मुख्य नारा बनाइएको छ। एक्सपोमा 150 भन्दा बढी स्टलहरू रहने र यसमा भारत, चीन, बंगलादेश, नेपाल, सिंगापुरका स्टल रहने बताउनुभयो। नेपालको औषधि उद्योगको सबैभन्दा महत्त्वपूर्ण दावी गरिएको एक्सपोमा 30,000 भन्दा बढी मानिसको उपस्थित रहने अपेक्षा आयोजकको छ। यस वर्षको फर्मा एक्सपोको नारा नेपालमा फर्मा उद्योगको दिगोपन र वृद्धिका लागि अगुवाई भन्ने तय गरिएको छ। एक्सपोका संयोजक प्रभात रुङ्गटाले एक्सपोमा 150 स्टल रहने, अहिले बुकिङको क्रम जारी रहेको बताउनुभयो। अनि भारत बाहेक चीन लगायतका औषधि कम्पनीहरूको स्टल 15 वटासम्म रहने र 110 वटा जति स्टल भारतीय औषधि कम्पनीका रहने बताउनुभयो। अनि काठमाडौँमा रिकर्डी मण्डप मात्र एक्सपो सेन्टर रहेको र एक्सपोका लागि सो समय खाली नरहेकाले चितवन रोजेको बताउनुभयो। प्रत्येक 2 वर्षमा आयोजना गरिने यस एक्सपोले नेपालका औषधि उद्योगलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। एक्सपो ज्ञान आदान प्रदानका साथै सहकार्य, औषधि क्षेत्रको वृद्धि विकासका लागि महत्त्वपूर्ण हुने आयोजकको भनाइरहेको छ। नेपाल धितोपत्र बोर्ड सञ्चालक समितिले नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका लागि थप अध्ययन गर्नु नपर्ने भन्दै आवश्यक निर्णय गरिदिन सरकारलाई अनुरोध गर्ने भएको छ। शुक्रबार बसेको सञ्चालक समितिको बैठकले बोर्डले अध्ययन गरेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाएकाले आवश्यक निर्णय गरिदिन अर्थ मन्त्रालय मार्फत नेपाल सरकारलाई आग्रह गर्ने निर्णय भएको बोर्ड स्रोतले जनाएको छ। गत वैशाख 28 मा नेपाल सरकार मन्त्री परिषदको बैठकले थप अध्ययन गर्नुपर्ने भन्दै स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको थियो। सोही अनुसार बोर्ड सञ्चालक समितिले लाइसेन्स प्रक्रिया रोक्ने निर्णय गरेको थियो। एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्न निर्देशन दिएको 7 महिनासम्म पनि कुनै निर्णय नभएपछि गत शुक्रबार बसेको बोर्ड सञ्चालक समितिको बैठकले स्टक एक्सचेन्जको लाइसेन्सको विषयमा आवश्यक निर्णय गरिदिन भन्दै अर्थ मन्त्रालयलाई पत्राचार गरेको जनाइएको छ। अर्थ मन्त्रालयले बोर्डको पत्रलाई थप स्पष्ट बनाउन भन्दै मन्त्री परिषदमा नलगी धितोपत्र बोर्डमा फिर्ता पठाएको थियो। स्टक एक्सचेन्जको लाइसेन्सका लागि अध्ययन गर्न आवश्यक छ कि छैन भनेर समेत मन्त्रालयले बोर्डसँग स्पष्ट हुन खोजेको थियो। साथै अर्थ मन्त्रालय नभई मन्त्री परिषदले निर्णय गर्नुपर्ने भएकाले सोही अनुसारको पत्र पठाउन भन्दै मन्त्रालयले बोर्डलाई पत्र फिर्ता पठाएको थियो। मन्त्रालयले अध्ययन आवश्यक छ कि छैन भनेर स्पष्ट पार्न भनेपछि धितोपत्र बोर्डको सञ्चालक समितिको बैठक बसेको थियो। उक्त बैठकमा अर्थ मन्त्रालयको पत्रको जवाबका सम्बन्धमा छलफल गरी बोर्डको व्यवस्थापनको अधिकारीलाई निर्णयको माइनोट तयार गर्ने गरी छलफल सकिएको थियो। तर उक्त निर्णयमा माइनोट हुन अलमल भए पनि शुक्रबार सोही विषय सहित अन्य एजेन्डामा समेत छलफल गर्ने गरी बोर्ड सञ्चालक समितिको बैठक बस्यो। बोर्डले अध्ययन गरेर लाइसेन्स दिन लागेको भन्दै थप अध्ययन गर्न आवश्यक नरहेको र नेपाल सरकारले अध्ययन गर्न आवश्यक देखेमा सोही अनुसारको निर्णय गर्न आग्रह गर्दै अर्थ मन्त्रालय मार्फत पत्र पठाउने निर्णय गरेको स्रोतको दाबी रहेको छ।
गाजा क्षेत्रमा शासन गर्दै आएको हमासले इजरायलले गरिरहेको आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाइएका थप मानिसलाई मुक्त नगर्ने जनाएको छ। युद्धविराम र बन्धक रिहा गर्ने बारेमा वार्ता भइरहँदा हमासले विज्ञप्ति निकालेर आक्रमण पूर्ण रूपमा अन्त्य भएपछि मात्रै थप बन्धक रिहा गर्ने बताएको बीबीसीले जनाएको छ। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा अपहरणमा परेका भनिएका 240 जना मध्ये 120 जना अझै बन्धक रहेको उल्लेख छ। इजरायलले बन्धकहरू मुक्त गर्ने सबैभन्दा उत्तम उपायको रूपमा सैन्य दबावलाई लिएको छ, तर यो उपायले अहिलेसम्म उपलब्धि भने हासिल भएको छैन। इजरायलले अहिलेसम्म 1 जना बन्धक मात्रै मुक्त गर्न सफल भएको छ। यसअघि 1 हप्ता लामो सङ्घर्ष विरामका क्रममा 100 जनाभन्दा बढी बन्धक बनाइएका मानिस मुक्त भएका थिए। इजरायल हमास युद्ध अन्त्य गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसङ्घमा प्रस्तावहरू पारित गर्ने प्रयास जारी छन्। सुरक्षा परिषदमा यसअघिको मतदानमा अमेरिकाले भिटो प्रयोग गरेपछि युद्धविरामको प्रस्ताव पारित भएको थिएन। अर्को मतदान फेरि हुँदैछ। इजरायलले भने आफ्नो देशमा आक्रमण गर्न सक्ने हमासको क्षमता कमजोर नबनाउँदासम्म युद्ध रोक्ने पक्षमा देखिएको छैन। इजरायलको आक्रमणमा परेर गाजामा 20,000 भन्दा धेरै मानिस मारिएको जनाइएको छ। देशको मौसम अनुगमन एजेन्सीका अनुसार पश्चिमी मङ्गोलियाको तापक्रम -50 डिग्री सेल्सियससम्म झरेको छ। यस वर्षकै यो सबैभन्दा बढी चिसो। गत हप्ताको सुरुदेखि रुसको साइबेरियाबाट सुरु भएको चिसो मङ्गोलियाका अधिकांश स्थानमा रहेको जनाइएको छ। चिसो लहर अझै केही दिन जारी रहने अनुमान छ। मौसम एजेन्सीका अनुसार डिसेम्बर 26, 1996 मा मङ्गोलियाको इतिहासमा सबैभन्दा चिसो मापन गरिएको थियो। त्यस ताका तापक्रम -55.6 डिग्रीमा झरेको जनाइएको छ। अपरेसन थिएटरका एक बिरामीलाई डाक्टरले मुक्का प्रहार गरेको भिडियो भाइरल भएसँगै चीनमा व्यापक आलोचना भएको छ। चीनको आइए र चाइना समूहको अस्पतालमा उक्त घटना भएको बुझिएको छ। बीबीसीका अनुसार घटना सन् 2019 को डिसेम्बरमा भए पनि हाल त्यो क्लिप्स भाइरल भएपछि थप आलोचना र बहस भएको। मुक्का प्रहारको सीसीटीभी फुटेज आइफोन नाममा चिनिया डाक्टरले गत हप्ता सार्वजनिक भएपछि यो घटनाले व्यापक चर्चा पाएको हो। चर्चा तथा आलोचनासँगै अस्पतालले डाक्टर तथा सीईओलाई बर्खास्त समेत गरेको खबर बाहिर आएको छ। त्यसरी डाक्टरले मुक्का प्रहार गरेको बिरामी 82 वर्षकै वृद्ध भएको उल्लेख छ। चिनिया भाषा बोल्न नजान्ने, स्थानीय भाषा बोल्ने र टाउको र आँखाको नानी चल्मलाउने ती महिलालाई डाक्टरले बुझाउन नसक्दा उनी आक्रोशित भएर मुक्का प्रहार गर्न पुगेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको पहलमा खेलकुद बीमा लेख जारी भएको छ। नेपाली खेलकुदको संस्थागत विकास सुरु भएको करिब 8 दशक पुग्न लाग्दा पहिलोपटक खेलकुद बीमा लेख जारी भएको। विश्वभर धेरै राष्ट्रमा खेलाडीहरू मनोबल बढाउने मद्दत गर्ने खेलकुद बीमा लेख भए पनि नेपालमा भने यसको सुरुवात हुन सकेको थिएन। त्यसकारण कयौं खेलाडी घाइते भएपछि आफ्नो खेल करियर बिट मार्न बाध्य हुँदै आएको घटना पनि नेपाली खेलकुदमा छ। राखेप सदस्य सचिव टङ्कलाल घिसिङले 2078 सालमा मक्सिर 14 गते पदभार सम्हालेकै दिन खेलकुद बीमा लेखको सुरुवात गर्ने घोषणा गर्नुभएको थियो। आफ्नो योजना अनुरूप राखेपको प्रस्ताव नेपाल बीमा प्राधिकरणले खेलकुद बीमा लेख जारी गरेको बताइएको छ। त्रिपुरेश्वर स्थित आफ्नै भवनमा पत्रकार सम्मेलनको आयोजना गर्दै राखेपले खेलकुद बीमा लेख जारी भएको जनाएको छ। यससँगै राखेपले नेपाली खेलकुद क्षेत्रका लागि नयाँ अध्याय सुरु भएको सदस्य सचिव घिसिङले विश्वास व्यक्त गर्नुभएको छ। खेल्ने क्रममा हुने चोटपटकदेखि ठूलो दुर्घटना समेतको जोखिम न्यूनीकरणका लागि बीमा सम्बन्धी नीति आवश्यक हुन्छ। खेलाडी तथा खेलकर्मीहरूको पूर्ण रूपमा सुरक्षा गर्ने उद्देश्यका साथ खेलकुद बीमा लेख जारी भएको छ। राखेप सदस्य सचिव घिसिङले बीमा लेखले खेलाडीहरूमा आत्मविश्वासका साथ खेल्न सक्ने वातावरण बढाउने धारणा राख्नुभयो। पछिल्लो समय केही ठूला प्रतियोगिताहरूमा खेलाडीहरूको बीमा गर्न सुरु भए पनि बीमा लेख सम्बन्धी स्पष्ट नीतिको अभाव थियो। बीमा लेख जारी भएपछि सबै प्रतियोगितामा खेलाडी दुर्घटना बीमालाई अनिवार्य बनाई खेलाडीलाई आत्मविश्वासका साथ खेल्ने वातावरण सृजना गर्ने घिसिङको भनाइ छ। त्यसका लागि सबै संघलाई यसको कार्यान्वयन अगाडि बढाउन निर्देशन दिने उहाँले बताउनु भएको छ। बीमा लेखका खेलहरूको वर्गीकरण मुख्य 3 प्रकारमा गरेको छ। पहिलो न्यून जोखिम टेबल टेनिस, सफ्ट टेनिस, टेनिस, सुटिङ, गल्फ, बडी बिल्डिङ, स्क्वास। सामान्य जोखिम ब्याडमिन्टन, क्रिकेट, हकी, भलिबल, एथलेटिक्स, फेन्सिङ, जुडो, जिम्नास्टिक, ह्यान्डबल, बास्केटबल, पौडी, सोपाको ताक्रो, भारोत्तोलन, ट्राथलन, कबड्डी, खोखो, रिङ रेसलिङ, कराते, तेक्वान्दो, उशु, बक्सिङ, फुल कन्ट्याक्ट कराते, कुस्ती, साइक्लिङ तथा तेस्रो जोखिम युक्त मोटर तथा मोटरसाइक्लिङ स्पोर्ट्स, राफ्टिङ एन्ड क्यानोनिङ, क्लाइम्बिङ, पेन्टथोलन, बन्जी जम्पिङ तथा क्यानोनिङ, मुवा थाई, माउन्टेन रनिङ, आइस हकी एन्ड अल्पाइन स्पोर्ट्स, वाटर स्पोर्ट्स, रग्बी, प्याराग्लाइडिङ र फुटबल रहेको जनाइएको छ। साथै दुर्घटनाका कारण तत्काल वा 183 दिनभित्र निधन भएमा क्षतिपूर्तिको व्यवस्थापन गरिएको छ। राष्ट्रिय टोलीको प्रशिक्षणका क्रममा पनि बीमा लेख अन्तर्गत समावेश हुने राखेप सदस्य सचिव घिसिङको भनाइ छ। राखेपले घटना भएको 30 दिनभित्र जानकारी गराउनु पर्ने बीमा लेखमा उल्लेख रहेको जानकारी दिनुभयो। पोखरा थन्डर्सले नेपाल सुपर लिग एनएसएल को क्वालिफायरमा स्थान पक्का गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार भएको खेलमा धनगढी एफसीसँग 1-1 को बराबरी गर्दै पोखराले शीर्ष स्थानमा रहँदै क्वालिफायरमा स्थान पक्का गरेको हो। पोखराले लिगका 8 खेलमा 4 खेलमा जित, 3 खेलमा बराबरी र 1 खेलमा हार भोग्दै 15 अङ्कमा शीर्ष स्थानमा रह्यो। पोखरासँग अङ्क बाँडेको धनगढी एफसीले शीर्ष 2 मा रहेर क्वालिफायर खेल्न अन्य खेलको नतिजा पनि पर्खिनुपर्ने भएको छ।
राष्ट्रिय फुटबल टिमका गोलकिपर विशाल श्रेष्ठले राष्ट्रिय टिमबाट सन्यासको घोषणा गरेका छन्। नेपाल सुपर लिग एनएसएलमा चितवनबाट खेलेका उनले झापासँगको खेलपछि पत्रकारसँग सन्यासको घोषणा गरेका हुन्। उनले भारतको बेङ्गलोरमा भएको साफ च्याम्पियनसिप पछि नै सन्यासको बारेमा सोचेको तर अहिले सही समय भएकाले सन्यास घोषणा गरेको बताए। नयाँ क्षमतावान गोलकिपरहरू पनि आइरहेकाले उनीहरूलाई अवसर दिनका लागि पनि आफूले अब सन्यास लिनुपर्छ भन्ने लागेको उनले सुनाए। एक दशकको प्रतीक्षापछि उनले 2078 सालको भदौमा दशरथ रङ्गशालामा घरेलु समर्थकका माझ भारतसँगको खेलमा राष्ट्रिय फुटबल टिमका लागि डेब्यू गरेका थिए। राष्ट्रिय टिमका लागि त्यो नै उनको पहिलो र अन्तिम खेल रहेको जनाइएको छ। बारम्बार घरेलु फुटबलको शीर्ष लिग जितिसकेका अनि लेखको उत्कृष्ट गोलकिपर बनेका विशालले नियमित जसो राष्ट्रिय टिममा परे पनि खेल्न पाउने भनी गरेका थिएनन्। 2059 मा एन्फा एकाडेमीमा आबद्ध भएका उनी खेलाडीका रूपमा 2066 सालसम्म त्यहीँ रहे र त्यसकै प्रतिनिधित्व गर्दै केही घरेलु प्रतियोगिता पनि खेले। त्यहाँबाट निस्किएता उनको पहिलो क्लब रह्यो मनाङ मर्स्याङ्दी। मनाङको पहिलो रोजाइका गोलरक्षकका रूपमा उनी त्यहाँ 10 वर्ष जति रहे। उनले शहीद स्मारक लिग ए मा मनाङका लागि वर्ष 66-67 को संस्करणमा डेब्यू गरेका हुन्। त्यसपछि घरेलु फुटबलमा उनको अर्को क्लब रह्यो मछिन्द्र। 2076 सालदेखि उनी मछिन्द्रमा आबद्ध छन्। नेपाल सुपर लिग एनएसएलमा यसपालि चितवन एफसीमा मार्की खेलाडीका रूपमा आबद्ध भएका उनी कप्तान पनि हुन्। उनले पहिलो संस्करणको एनएसएलमा बुटवल लुम्बिनी एफसीका लागि खेलेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई अचानक मुख बाङ्गो वा लाठो भयो भने के गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौं। अकुपञ्चरिस्ट सुदर्शन बस्नेतले दिएको हेल्थ टिप्स हामी प्रस्तुत गर्छौं। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स हाम्रो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अकुपञ्चर थेरापी एक परम्परागत चिनिया उपचार पद्धति हो। अकुपञ्चर दुई फरक शब्दबाट बनेको छ। अकु अर्थात् सुई र पङ्क्चर अर्थात् घोच्ने। शरीरका विशेष बिन्दुहरूमा सियोले घोचेर गरिने उपचार पद्धति नै अकुपञ्चर हो। 5000 वर्ष पहिला चिनिया परम्परागत उपचार पद्धतिको रूपमा अकुपञ्चर विकसित भएको थियो। यो उपचार पद्धति सन् 1979 मा विश्व स्वास्थ्य संगठन WHO को मान्यतापछि विश्वका अधिकांश देशमा पनि प्रयोग हुँदै आएको छ। WHO ले 250 वटा रोगमा अकुपञ्चर प्रभावकारी रहेको ठहर गरे पनि विश्वव्यापी रूपमा अकुपञ्चर हाड जोड्ने तथा नसा सम्बन्धी समस्यामा प्रयोग हुँदै आएको छ। कम्मरको दुखाइ, गर्दनको दुखाइ, प्यारालाइसिस, न्युरोलजिया, माइग्रेन, एन्जाइटी, डिप्रेसन, ग्यास्ट्रिकको समस्यामा पनि अकुपञ्चर प्रभावकारी छ। अब फेरि मूल विषयमा फर्कौं। अचानक मुख बाङ्गो हुने अर्थात् मुखको पक्षघात हुने समस्या जो कोहीलाई पनि हुन सक्छ। अनुहारमा एउटा नसा हुन्छ जसलाई सातौं कोर्नियल नसा भनिन्छ। कुनै कारणले उक्त नसामा दबाव पर्न सक्छ। यसरी दबाव पर्दा त्यसको कार्यक्षमतामा कमी आउँछ र मुख लाटो हुन्छ। यही स्थितिलाई मुखको पक्षघात भनिन्छ। सातौं कोर्नियल नसा मस्तिष्कबाट सुरु हुन्छ। यो कानको पछाडि हुँदै अनुहारमा जोडिन्छ। यसको 3 वटा शाखा हुन्छन्। पहिलो हो अपथालमिक, दोस्रो हो माक्सिलरी र तेस्रो हो मन्डिबुलर। जब मुखको पक्षघात हुन्छ यी 3 वटै शाखामा असर गर्न थाल्छ। के कारणले हुन्छ त मुखको पक्षघात? यसको खास कारण अहिलेसम्म भने पत्ता लाग्न सकेको छैन। केही अनुसन्धानले चाहिँ के देखाएको छ भने भाइरल संक्रमणले गर्दा यस्तो हुन सक्छ। कहिलेकाहीँ कान पाक्ने समस्या, ट्युमर, ब्याक्टेरियल संक्रमणले पनि यस्तो समस्या ल्याउन सक्ने देखिएको छ। अब कस्ता व्यक्तिलाई यसको जोखिम हुन्छ त? मुखको पक्षघात प्राय चिसो हावामा बस्ने, मोटोपन भएका व्यक्तिहरूलाई हुन सक्छ। त्यससँगै उच्च रक्तचाप भएका, मधुमेह भएकालाई पनि यसको जोखिम छ। यसको लक्षण चाहिँ के हो त? मुख एकातिर बाङ्गिनु, आँखा बन्द नहुनु, र्याल चुहिनु, जिब्रोले राम्रोसँग स्वाद थाहा नपाउनु, कानमा अर्कै आवाज आए जस्तो वा ठुलो आवाज आउनु, रिङ्गाटा लाग्ने हुनु। यस्तो लक्षण अनुहारको एकापट्टि मात्रै हुने पनि बताइन्छ। त्यसोभए यसको उपचार के छ त? आधुनिक चिकित्सामा यसको उपचार खासै छैन, तर नसारोग विशेषज्ञले कोर्टिकोस्टेराइड एक किसिमको औषधि दिएको देखिन्छ। मुखको पक्षघातमा अकुपञ्चर सबैभन्दा प्रभावकारी पद्धति हो। सियोसँगै इलेक्ट्रिक स्टिमुलेटरको प्रयोगले यसको प्रभावकारिता बढाउँछ। 10 देखि 30 दिनसम्मको अकुपञ्चर उपचारले मुखको पक्षघात पूर्ण रूपमा निको हुन्छ। अकुपञ्चरसँगै अनुहारमा अकुप्रेसर मालिसले अझ बढी छिटो उपचारमा सहयोग पुर्याउने बताइएको छ। दर्शक महानुभाव, आज हामीले अत्यन्त छोटो तर अत्यन्त महत्त्वपूर्ण अचानक मुख लाटो वा बाङ्गो भयो भने के गर्ने, अकुपञ्चर थेरापी भनेको के हो, उपचार पद्धति भनेको के हो, अनि कस्ता व्यक्तिलाई मुखको पक्षघात हुन्छ, यसको जोखिम के छ, लक्षण के हुन्, उपचार कसरी गर्ने भन्ने विषयवस्तुमा हामीले यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।